दे जाली झेली छली तपाईँ अहिले जानुहोस्, तपाईँलाई ओहो प्रचण्ड त महान नेता हुनुपर्छ बनाइदिन्छन्, कार्यकर्तालाई त्यसरी फरक्क पारेर पठाइदिन्छन्। के छ तपाईँको घर खर्च सर्च वर्च के छ कि छैन पनि भनिदिन्छन्। अनि घरमा के छ कसो छ पनि भन्छन्। नयाँ मान्छेलाई भ्रम परिहाल्छ, जो पुरानो छ उसले बुझिहाल्छ। त्यसैले अहिले त्यो एउटा कलाकारिता पनि प्रचण्डमा त्यो चाहिँ उनी भन्न त म पहिले कलाकार पनि थिएँ भन्छन्। तपाईँ जानुभयो भने गीतै गाइरहेको थिएँ नि अस्ति। अब छोड्नुहोस् होइन। त्यसै तलका कार्यकर्ताहरूलाई अझै शब्दजालमा झोलाउनको लागि प्रचण्डले फेरि अर्को नाटक गरेका छन्। तलका कार्यकर्ताहरूलाई अझै शब्दजालमा झोलाउनको लागि प्रचण्डले फेरि अर्को नाटक गरेका छन्। अख्तियारका कुराहरू छन्, हेकका कुराहरू छन्, करोडौँ अरबको कुरा त प्रचण्ड र महरा त अरबौँको सम्पत्ति उनीहरूको हातबाट गएको छ नि त। त्यसैले प्रचण्डले चाहेर पनि अब उनी सक्दैन, किनभने उनको जीवन अब नयाँ जमिनदार नयाँ उसमा नयाँ चाहिँ सामन्तको रूपमा उनको विकास भइसकेको छ। राजनीतिक विश्लेषकै भन्नु पर्ला अहिले डाक्टर ऋषिराज बराल हुनुहुन्छ, स्वागत छ यहाँलाई। धन्यवाद। अब लामो समय राजनीतिको समुद्रमा पौडी खेल्दा खेल्दै अहिले चाहिँ त्यहाँबाट तैरेर किनारामा बस्नु भएको जस्तो लाग्छ। म सही छु? सङ्गठनात्मक रूपमा त किनारा हो, तर राजनीतिक रूपमा वैचारिक रूपमा त मध्यमा नै हो। वैचारिक रूपले त तपाईँ कसरी त्यहाँबाट टाढा हुन सक्नुहुन्छ र? तर अहिले जसरी राजनीतिक घटनाक्रमहरू विकास हुँदैछ कसरी हेर्नु भएको छ यहाँले, जुन ढङ्गले अहिले अगाडि बढ्दैछ नि नेपालको राजनीति? अब राजनीतिको दुईवटा कोण छन्। एउटा संसदीय राजनीति, अहिले चलन चल्तीमा रहेको राजनीतिको एउटा पाटो छ। अहिले यो राजनीतिले नेपाली जनताको समस्या हल हुँदैनन्, राष्ट्रिय स्वाधीनताले पनि सही दिशा लिन सक्दैन। त्यसैले हिजोदेखि भइरहेका आन्दोलनहरू, खास गरेर नयाँ जनवादी क्रान्तिलाई अगाडि बढाउनु पर्छ भन्ने राजनीति, नयाँ जनवादी हुँदै वैज्ञानिक समाजवादमा जानुपर्छ भन्ने राजनीति, दुईटा धारमा नेपालको राजनीति छ। र यही धारभित्र परम्परागत रूपमा राजतन्त्रवादीहरू पनि आफ्नो भूमिका कतै बढ्छ कि विस्तारित हुन्छ कि भन्ने किसिमले पनि लागिरहेका छन् तापनि आधारभूत रूपमा संसदीय राजनीतिलाई नै प्रधान मान्नेहरू र यो राजनीतिबाट जनताका आधारभूत समस्या पनि हल हुँदैन, राष्ट्रिय स्वाधीनता पनि हल हुँदैन। त्यसैले नयाँ जनवादी क्रान्ति हुँदै वैज्ञानिक समाजवादमा जानुपर्छ भन्ने दुई किसिमको राजनीतिक द्वन्द्वबाट नेपालको अहिले समकालीन राजनीति त्यहाँनिर अस्तित्वका हिसाबमा कुन शक्ति चाहिँ बढी अब यसै पनि संसदीय राजनीति त अहिले शासनै गरिरहेछ, त्यो केन्द्रमा हुँदै हो र पछिल्लो समय तपाईँले यही भद्रगोलमा पनि फेरि राज संस्थाको स्पेस भेटाउन सकिन्छ कि भन्ने शक्ति पो बरु बिस्तारै आउँदै गरेको र तपाईँले भने जस्तो जनवादी हुँदै वैज्ञानिक समाजवादतिर जाने शक्ति त कहीँ न कहीँ आत्मसमर्पणतिर, कहीँ न कहीँ सम्झौतातिर र कहीँ न कहीँ अस्तित्व रक्षाको सवालतिर अगाडि बढिरहेछ नि अहिले, होइन र? त्यति साह्रो सरसर्ती हेर्दा, बाहिरको होहल्ला प्रचार हेर्दा त्यस्तो लाग्छ। तर अहिलेको अवस्थामा सत्तामा पनि उही छ, स्रोत साधन, मुलुकको स्रोत साधन शक्ति सबैको उसमा हुनाले संसदीय राजनीतिभित्रकै नै अहिले बढी हावी छ। र चुनौती चाहिँ राजतन्त्र होइन, संसदीय राजनीतिले केही गर्न नसकेको अवस्थामा अलिकति मान्छेले बरु हिजोकै पो ठिक थियो कि भन्ने कता मान्छेमा त्यस किसिमको भावना आएको भए तापनि त्यो स्पेस खोज्ने राजनीतिलाई मैले अहिले त्यसले ठुलो स्पेस लिन्छ जस्तो लाग्दैन। बरु संसदीय राजनीतिबाट अलिक विमुख भएकाहरू बिस्तारै क्रान्तिकारी राजनीतिको नयाँ किसिमले पुनर्गठित हुने, नयाँ किसिमले पुनर्संरचना हुने स्थिति चाहिँ म देख्छु। अहिले जुन एउटा पुरानो शक्ति या राज संस्थाप्रतिको त्यो भ्रम पनि हुनसक्छ, तर हेर्दाखेरि त थोरै आकर्षण पैदा भएको होइन र उनीहरू अलि बढी सलबलाउन थाले जस्तो देखिँदैन अहिले? र तपाईँले भने जस्तो तुलनात्मक रूपमा जो वैज्ञानिक समाजवादतिरको यात्रामा हौँ हामी भन्ने मान्छेहरू पो बढी रक्षात्मक छन् त अहिले? त्यसो होइन, सबभन्दा ठुलो कुरा विकल्प खोज्दो रहेछ। संसदीय जस्तो भनौँ 2046 सालमा संवैधानिक राजतन्त्र आउँदा पनि अब हामीले केही कुरा पायौँ भन्ने लागेको थियो, तर त्यसले दिशा नदिशेपछि जनयुद्धको बाटो लियौँ, जनयुद्धतिर मान्छे धेरै हुमिए, जनयुद्धमा लाग्यो अब यसले केही गर्छ पनि भने, तर जनयुद्धमा लागेको शक्तिले खास गरेर शान्ति प्रक्रियामा आइसकेपछि सही दिशा दिन नसकेपछि मान्छेहरूमा एक किसिमको छटपटी थियो। अब अहिले खास गरेर
भनौँ न 63 सालदेखिको अहिले 15-16 वर्षको अवधिलाई मूल्याङ्कन मान्छेले गर्न थाल्यो। हिजोको पिँढी अहिले राजतन्त्रतिरै बढी अल्मलिएको जस्तो, हिजोको ठिक थियो कि भन्ने लाग्छ। युवा पुस्तामा त अलिकति पनि रुचि छैन नि त। नयाँ युवा पुस्ता बढी सडकसित अब अलि सेलिब्रेटी हुने, बढी फेसबुकतिर जाने, बढी चाहिँ सिभिल सोसाइटीतिर बढी आकर्षित हुने किसिमको भएको हुनाले विकल्प के? विकल्प दुईटा, एउटा क्रान्तिकारी शक्ति, अर्को फेरि राजावादी शक्ति हो कि भन्ने किसिमले चर्चा परिचर्चामा हुने एउटा कुरा हो। तर अब मलाई लाग्छ फेरि नेपाली जनता अथवा राजतन्त्रात्मक शक्ति हिजोको भन्दा 2-4 भोट बढाउला, तर मलाई लाग्छ फेरि पुनर्स्थापित नै हुने गरी त्यो शक्तिले ताकत निर्माण गर्छ भन्ने कुरा यहाँलाई लाग्दैन। त्यो स्थितिको लागि निकै ठुलो उथलपुथल हुने स्थिति हुनुपर्छ, त्यो छैन। अहिले पनि संसदीय राजनीति नै बलियो छ। सत्ताको दृष्टिकोणले, विचारको दृष्टिकोणले बलियो भन्दिनँ म। विचारको दृष्टिकोणले साधन स्रोत शक्ति सबै कुरा त्यही भयो र अहिलेको एकदमै यो भौतिकवादी के भन्नुहुन्छ नि तपाईँहरूको एउटा शब्द पनि होला नि, उपभोक्तावादी संस्कृतिमा सायद त्यसबाट ठिक छैन भने पनि मान्छेहरू त्यहाँबाट बाहिर निस्किन सक्ने या त्यसलाई धक्का दिन सक्ने तागत चाहिँ किन निर्माण हुन सकिरहेको छैन? यो राजनीतिमा ठ्याक्कै मान्छेले सोचे जस्तो हुँदै रहेनछ। जब हिजो पनि लामो अवधि 30 वर्षसम्म लडाइँ त पञ्चायत व्यवस्था आएदेखि नै सङ्घर्ष सुरु भएको थियो नि त, थिएन? तर 30 वर्षभन्दा बढी समय किन लाग्यो भने राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति पनि एउटा कुरा रहेछ। दोस्रो कुरा एउटा चरम निराशा, वितृष्णा, विद्रोह, आक्रोशले पनि एउटा उच्चतम रूप लिनुपर्ने रहेछ। अहिले त्यो उच्चतम रूप लिएको स्थिति होइन संसदीय व्यवस्थाभित्र। संसदीय व्यवस्थाभित्रै सुधार होस्, यसले केही राम्रो गरोस् भन्ने एउटा तबका छ। अलि राजनीति बुझेको यसले केही गर्न सक्दैन, क्रान्तिकारी रूपान्तरणमै जानुपर्छ भन्ने छ। यी दुईटै बेठोक हुन्, हिजै नै हामी ठिक थियौँ नि त भन्ने एउटा शक्ति छ। यो शक्ति कमजोर छ, अहिले धेरै कमजोर छ। संसदीय शक्ति बलियो छ र क्रान्तिकारी शक्ति पनि टुटफुट विभाजन। तपाईँ अहिले माओवादी शक्ति नै 7वटा 8वटा गुटमा छ। वामपन्थीहरू जुन हिजो 2/3 भएको थियो तिनीहरू आफू पनि फुट र विभाजन छन्। जो क्रान्तिकारी शक्ति होइन जस्तो भनौँ ओली नेकपा एमालेमै भित्रभित्र पनि त फुट विभाजन भएको छ। त्यसैले यो फुट र विभाजनबाट, यो फुट र विभाजनलाई आफू अनुकूल लगाउन सकिन्छ कि भनेर राजावादीहरूले अलिकति चलखेल खेलेको मात्रै हो, मौका हेरेको मात्रै हुन्। उनीहरू अहिले त्यो शक्ति र त्यो स्थितिमा छैनन् र हुन पनि सक्दैनन्। मेरो आफ्नो निष्कर्ष यस्तो छ। हजुर, अब अलिकति यो नेकपा माओवादी केन्द्र जो अहिले 8औं राष्ट्रिय महाधिवेशन गरिरहेछ र अन्तिमतिर आउँदै गर्दा हामी कुराकानी गरिरहेछौँ, साह्रै नजिकबाट यहाँले सायद हेरिरहनु भएको छ, किनभने कुनै समय तपाईँ आफै पनि प्रत्यक्ष संलग्न हुनुहुन्थ्यो जनयुद्धमा र लामो एउटा राजनीतिक आयामबाट अहिले चाहिँ किनारामै भनौँ, मैले वैचारिक रूपमा नभए पनि राजनीतिक सङ्गठनात्मक रूपमा तपाईँ अलिकति टाढा हुनुहुन्छ। कसरी हेर्नु भएको छ तपाईँले यो विषयलाई? तपाईँले भन्नुभयो चाहिँ सङ्गठनात्मक टाढा भए पनि राजनीतिमा गहन अध्ययन, गम्भीर चासो राख्ने व्यक्ति भएको हुनाले मुलुकको राजनीति कुन पार्टी कसरी गइरहेछ केवल अहिलेको प्रचण्ड ओलाहरूको होइन मात्रै होइन, एमाले कसरी गइरहेछ, काङ्ग्रेस पनि कसरी गइरहेछ, त्यहाँ कसरी नेतृत्वमा के कस्ता पात्रहरू आइरहेछन्, भोलि कुन दिशा लिन्छ भन्ने कुरा हामीले गहन अध्ययन गर्नै पर्छ। म राजनीतिक विश्लेषक भएर होइन कि हरेक नागरिकले गरिरहेछन् आफ्नो चेतनाको स्तरबाट। जहाँसम्म माओवादीको कुरा उठाउनु भयो, अब म त जनयुद्धको आरम्भदेखि नै माओवादी आन्दोलनसँग गाँसिएँ, सबै कुरा गरेँ, टाउकाको मूल्य तोकिएको स्थिति पनि रह्यो। पछिका दिनसम्म पनि अब आन्दोलनमै रहेँ। त्यसले यसले कुन गति लिन्छ, के लिन्छ भन्ने विषयमा मेरो चासो हुनु स्वाभाविक हो। खास गरेर अब अहिले प्रचण्डहरूको महाधिवेशन भयो, मैले केही दिन अगाडि यिनीहरूको महाधिवेशनको पूर्व सन्ध्यामै 1-2 अनलाइनले मलाई सोधेको थियो, अब यो कसरी जाला भनेर सोच्नु भएको छ भन्दाखेरि मैले के भनेको थिएँ र त्यही कुरा म दोहोऱ्याउँछु तपाईँलाई। प्रचण्डले चुनवाङ बैठकदेखि माओवादी जनयुद्धलाई शब्दजाल मार्फत विसर्जन बिस्तारै संसदीय राजनीतिभित्र मिहिन पाराले लाँदै थिए। शब्दजाल मार्फत शान्ति प्रक्रिया उनमा आइसकेपछि अझ बढी गुणात्मक रूप दिए र पछि उनले एक हिसाबले सेना क्यान्टोनमेन्टबाट निकालिसकेपछि र
एमालेसित चाहिँ एकता गरेपछि उनले एमालेमा उनी विलय भए, आत्मसमर्पण गरे र त्यहाँ उनको स्थिति साह्रै कमजोर भएको थियो र अदालतले कोमामा रहेको माओवादी प्रचण्डको समूहलाई नयाँ जीवन दियो भन्ने मेरो एउटा पहिलो विश्लेषण हो। अदालतले 23 गतिको फैसला अदालतले एक हिसाबले विसर्जनको स्थितिमा पुगेको प्रचण्ड समूह एमालेमा विलयको स्थितिमा, किनभने यदि प्रचण्डमा छटपटी के आइसकेको थियो भने धेरै मान्छेहरू 6-7 जना बादल लगायतका मान्छेहरू जुन प्रभावशाली मान्छे हुन् युद्धको समयमा पनि र पछि पनि, ती सबै ओलीको लाइनतिर गइसकेका थिए। अरू 6 महिना 1 वर्ष यदि एमाले भित्रै रहने, पुरानो ओलीकै लाइनभित्र ओलीकै नेतृत्वमा रहने हो भने आफ्नो शक्ति अझ त्योभन्दा क्षय हुन्छ भन्ने प्रचण्डलाई लागेको थियो। त्यसले गर्दाखेरि प्रचण्ड छिटोभन्दा छिटो कि त आफ्नो त्यहाँ भूमिका बलियो होस् भन्ने चाहन्थे कि होइन भने त्यहाँ बसिरहनु कल्याण छैन भन्ने उनको भित्री त्यही थियो। भन्न त उनले एकताको कुरा गरे, नेकपाको कुरा गरे, तर भित्री रूपमा चाहिँ उनले भरिसके त्यहाँ आफ्नो पकड बलियो बनाउने। त्यो कसरी हुन्छ पकड बलियो? माधव नेपाललाई उ गरेर हात लिएर हुन्छ कि अथवा अरू कारणले हुन्छ? त्यो यदि त्यो स्थिति उनले देखेनन्, बिस्तारै आफ्नो हातबाट चाहिँ पहिले 1 वर्ष प्रधानमन्त्री हुने भने त्यो भएन, त्यसपछि उनले त्यो छोडिदिए। करिब सबै शक्ति र सामर्थ्य र सङ्गठनात्मक स्थिति पनि कमजोर हुँदै गइसक्यो। तर डाक्टर उहाँ चाहिँ यो विषयमा के भन्नुहुन्छ भने मलाई त त्यहाँ एमालेहरूले मदन भण्डारी देख्न थालिसकेका थिए। उहाँले भन्नुभएको क्या, नयाँ मदन भण्डारी भेटियो प्रचण्डका अनुहारमा भनेर। अब मैले चाहिँ एमालेमा राम्रो प्रभाव पारिसकेको थिएँ र त्यो देखेर छटपटाट भएर ओलीले म माथि षड्यन्त्र गरेको हो, यो फागुन 23 को फैसलाले त हामीलाई टुटायो, झन्ड राम्रो भयो पो भन्ने उहाँको संश्लेषण छ। अहिले त्यही उहाँले कति बेर के बोल्दा, कहाँ के लेख्दा, के भन्दा फाइदा हुन्छ, कि आफ्नो भूमिकालाई बढाउन सकिन्छ गर्ने हो विचार। युद्धकालमा पनि उहाँले चाहिँ मैले पहिले पनि लेखेको छु, ठुलो असाध्य रुखको आड पाउनुभयो मोहन वैद्यको, त्यही आडमा उहाँले सबै कुराहरू गर्दै जानुभयो र उहाँ टपटुइयाँ टाइपको अध्ययन नगर्ने, यताबाट यता मिलाउने, यताबाट यता मिलाउने, कहिले चाहिँ दायाँ हान्ने भन्ने, कहिले बायाँ टेक्ने भन्ने, कहिले दायाँ भनेर चाहिँ बाबुरामलाई ठोक्ने र किरणसँग नजिक हुने, कहिले किरणलाई ठोक्ने र बाबुरामलाई नजिक भएर आफ्नो भूमिका खेल्दै आउनुभयो। उहाँले त्यही शैली चाहिँ एमालेभित्र गएर जानुभयो। उहाँले एमालेमा जाँदाखेरि जनयुद्धको शब्द छोड्नुभयो, 10 वर्ष युद्ध छोड्नुभयो, माओवाद छोड्नुभयो र अब उहाँले त्यहाँ मदन भण्डारीलाई गुरु मानेर, माओलाई पनि होइन जनयुद्धका शहीदहरूलाई पनि गुरु मानेर आफ्नो भूमिका विस्तार गर्न खोज्नु, तर त्यो लामो अवधिसम्म टिकेन। त्यसले गर्दा त्यो प्रचण्डको त्यो शब्दजाली खेल मात्रै थियो। त्यो मलाई चाहिँ मदन भण्डारी देख्न त्यही आधार मान्ने हो भने हिजो मदन भण्डारीको चाहिँ आदर्शलाई पछ्याउने मान्छे अहिले महाधिवेशनमा फेरि माओवादी, क्रान्तिकारी, छलाङ, जनयुद्ध किन भने यो मान्छे त शब्दजाली नै हो, शब्द खेल्नै हो। त्यसैले खासमा चाहिँ एमालेमा अरू बस्दा आफ्नो भूमिका एकदम न्यून हुने भयो। अब उनले त भने नि त ओलीले मेरो कुर्सी पनि उल्टाएर राखिदियो भने त निरीहता हो नि। त्यसो डाक्टर साहब यसो भनिदिनु त, प्रचण्ड स्वयं चाहन्थे कि त्यो एमाले भित्र गएर भएको विलयबाट मुक्ति र त्यसका लागि चाहिँ फागुन 23 को फैसला रामबाण बन्यो। उनलाई मैले उद्धार भन्ने शब्द प्रयोग गरेको छु। फागुन 23 को फैसलाले उनलाई उद्धार गर्यो र अहिले तपाईँले अहिले भन्नुभएको छ महाधिवेशनको कुरा। महाधिवेशनमा यिनी चाहिँ म यसलाई ढाडे बिरालो भन्छु, अहिले सिंह भन्दिनँ, एक कालखण्डमा थिए। यो सिंहबाट मुसो बनाउँछु भनेर राकेश सुदले भनेको थियो है। एकपल्ट यिनी सिंह नै थिए जब काठमाडौँमा पहिलोपल्ट पदार्पण गरे बालुवाटारमा। अब अहिले जुन किसिमको ठुल्ठुलो मलाई यो अहिलेको महाधिवेशनमा उनका चर्का कुरा छलाङ हामीले अब क्रान्तिकारी नयाँ ल्यायौँ भनेका छन्, त्यो स्थिति चाहिँ अदालतले नै बनाइदिएको हो। त्यसैले यो स्थिति उनको अदालतले बनाइदिएको हो र यो स्थिति लामो अवधिसम्म टिक्दैन। किनभने अब प्रचण्डको पकडमा केही व्यक्तिहरू होलान्, पार्टी छैन भन्ने कुरा महाधिवेशनको पछिल्लो चरणमा सुरुमा उनी बडो तामझामका साथ दिए र असाध्य हतारिएर असाध्य निराशा भावमा महाधिवेशनको अन्त्य गरेका छन्। यसकारण प्रचण्डले महाधिवेशनमा जे कुरा गरे पनि प्रचण्डको राजनीति यथास्थितिवादी हो।
उनले कल्पना गरेका उनले भनेको समाजवाद वैज्ञानिक समाजवाद होइन। हिजोको 60को दशकमा युरोपियन पार्टीहरूले अगाडि सारेको प्रजातान्त्रिक डेमोक्रेटिक सोसियलिजम पनि होइन उनको त। त्यसले गर्दाखेरि प्रचण्डको महाधिवेशन मा उनले जे जति शक्ति देखाए अथवा आर्जन गरे, जे जस्तो भूमिका देखाए, त्यो अदालतले उनलाई गरेको उद्धार हो र त्यो र प्रचण्डको हातमा रहेको शक्ति लामो अवधिसम्म राख्दै, किनभने विचारको आधारमा आएको शक्ति होइन यो। प्रचण्डका पछाडिका मान्छेहरू कोही सुविधाको लागि उनीसँग लागेका छन्, कोही चाहिँ शक्तिको लागि उनीसँग लागेका छन्, कोही आफ्नो त्यो सम्पत्ति रक्षाको लागि लागेका छन्, कोही फाइदाको लागि लागेका छन्। विचारको शक्ति नभएको ठाउँमा शक्ति तलमाथि भइरहन्छ। अहिले प्रचण्डले महाधिवेशनमा मलाई अपमान हो भने त्यो मलाई लाग्छ उनले यो शब्दको प्रयोग ठिक ढङ्गले गरेनन्। जस्तो नि डाक्टर साहब 35 वर्षदेखि उहाँ पार्टीको मूल नेतृत्वमा हुनुहुँदो रहेछ, अर्को 5 वर्षको लागि अनुमोदित हुनुभयो, 40 वर्ष उहाँ अब यो पार्टीको मूल नेतृत्वमा हुनुभयो र उहाँले भन्नुभएको छ यो सायद मेरा लागि अन्तिम अवसर हो र यसको म भरपुर रूपमा प्रयोग गर्नेवाला छु भन्नुभएको छ। अनि तपाईँ भन्नुहुन्छ उनी फेरि यथास्थितिवादी उनीवाला त्यस्तो केही परिवर्तन हुनेवाला छैन, कसरी डाक्टर साहब? हो, त्यही मलाई लाग्छ यही हो। एउटा हाम्रो नेपाली समाजको या अहिले सबै समाजको चाहिँ एउटा वीर पूजक प्रवृत्ति हुन्छ। जो पावरमा छ, जो शक्ति छ, जो संसाधन स्रोत छ, उसैको पछि लाग्ने। अब प्रष्ट रूपमा म भन्छु, हामी ओलीलाई भन्छौँ, ओलीमा देखावटी रूपमा आयो, व्यक्तिवाद अलि बढी हावी भयो, ओलीबा भन्ने बानै भनेर सम्बोधन गर्ने भए। यहाँ त्यस्तो छैन, तर यहाँ पनि त करिब त्यही मानसिकता त्यही प्रवृत्ति देखा पर्यो। उदाहरणको रूपमा हिजै त्यही हाम्रै पार्टीले त्यति बेरै नै प्रचण्ड पथ बेठिको, प्रचण्ड यहाँ आइसकेपछि नै प्रचण्ड पथ बेठिको भन्ने कुरा आइसकेपछि अहिले त्यो पार्टीका मान्छेले महाधिवेशनमा प्रचण्ड पथ ल्याउनुपर्छ भने प्रचण्ड युगसम्मकै कुरा भयो नि। प्रचण्ड युगको कुरा एकजना सिन्धुपाल्चोकै नेताले भने है, ती त हाम्रा कार्यकर्ता थिए कालखण्डमा, उनीले भने त्यही भनेपछि त एउटा प्रवृत्ति त्यहाँभित्र छ। र प्रचण्ड पछिको प्रवृत्ति भनेको, प्रचण्ड पछिको भनेको मोहन वैद्य या बाबुराम भट्टराई या बादल, सीपी गजुरेल, यो लाइन हो। अब प्रचण्डको अगाडि कोही पनि छैनन् त्यस्तो। बादल पनि छैनन्, के अरे मोहन वैद्य पनि छैनन्, सीपी गजुरेल पनि छैनन्, बाबुरामले त मार्क्सवाद छोडेर गइसक्नु भइसकेपछि अब तपाईँले बाँचिरहे दुर्घटना भएन भने अर्कोपल्ट पनि उनले भन्ने शब्द यही हो। किनभने अब त्यहाँको विकल्प सोचेको महरालाई थियो। महरामा त्यो नैतिक प्रश्न उठ्यो, महराको राजनीतिमा नैतिक प्रश्न जोडियो। अब महरा आत्मबल र मनोबलले पनि कमजोर छन्, उनले त्यो हाँक्न सक्दैनन्। अब तपाईँहरूले त बाहिरबाट देख्नु भएको छ, हामीले त भोगेका छौँ। मेरो त कार्यक्षेत्र नै आधार इलाका थियो होइन। मेरो त्यति बेलाको इन्चार्ज भनेको नत्र विक्रम बेक र हामी आधार इलाका बिरोमा, सत्ता बिरो, भूगोल बिरोमा रविन्द्र श्रेष्ठ र नेत्र विक्रम विप्लव थिए। त्यहाँ यस्तो सम्मान हुन्थ्यो कि रुकुमको र रोल्पाको सिमानामा एउटा रुख छ भने त्यो रुखलाई लिएर ठुलो झगडा माराकाट हुन्थ्यो पार्टीमा, एउटै पार्टीभित्र। र रुकुममा 5 जना सिस्टम भएछ भने रोल्पामा किन 6वटा हामीलाई चाहिँ किन 5वटा भन्ने रुकुम र रोल्पाको धेरै पुरानो झगडा हो। रोल्पालाई ठोक्नु पर्यो भने रुकुमलाई च्याप्ने, रुकुमलाई ठोक्नु पर्यो भने रोल्पालाई च्याप्ने प्रचण्ड प्रवृत्ति हो। त्यसले गर्दाखेरि अहिले प्रचण्डले चाहिँ किन हो भने प्रचण्डले महरालाई सबैले मान्छन्, किनभने सबैका गुरु थिए। महरा नैतिक रूपमा कमजोर भइसकेपछि रोल्पालाई दिने हो भने वर्षमानलाई दिनुपर्छ, रुकुमलाई दिने हो भने जनार्दनलाई दिनुपर्छ। यी दुईटालाई एउटालाई दिने बित्तिकै त्यहाँ भोलि बन्डर मचिन्छ। त्यसैले प्रचण्ड अहिले यी दुईटालाई दिने स्थितिमा छैनन्। तेस्रो व्यक्ति तयार भइसकेका छैन भने अबको 5 वर्षपछि पनि म त्यहाँ पात्रगत रूपमा। र एउटा कुरा फेरि के छ भने प्रचण्डले हामीलाई भन्थे युद्धकालमा पनि, मैले मोहन विक्रमसँग अरू कुरा त सिकेन, एउटा कुरा चाहिँ सिकेँ भन्थे। के सिकेछन् भन्दाखेरि चारैजना भए पनि शक्तिमा बस्नुपर्छ भन्ने कुरा चाहिँ मोहन विक्रमले सिकायो भन्थे। त्यसैले स्कुलिङ त्यो छ, त्यसैले राष्ट्रपति हुने उनको चाहना त्यो त अब सम्भवको देख्दिनँ। र सधैँभरि शक्तिमा रहिरहने बाँचुन्जेल उनको जुन चाहना हो, त्यो चाहनाको लागि उनको आफ्नो पात्र को हो, महराबाट अब सम्भव छैन। बादल त्यहाँ छैनन्, वर्षमान र चाहिँ के अरे प्रभाकर मध्ये त्यहाँ हुने स्थिति नै छैन। अहिले वर्षमानलाई अहिले त्यहाँ अहिले गुरुङको नाम आइरहेको छ, तपाईँले देखिरहेको सुन्नुभएको छ होइन। अब गुरुङलाई फेरि
बादलसँग गएको पात्र हो। हामीले हिजो दुःखको बेला गरौँ गुरुङलाई किन भएर प्रभाकरहरू उठाएछन्, भोलि चुनावै हुने स्थिति भइसके नआउला, वर्षमानलाई ल्याएर बनाएर रिस्क लिन्छन् कि के गर्छन् त्यो भिन्नै कुरा हो। तर अहिले त्यो पार्टीमा एउटा कुरा त्यो युद्धकालमा थिएन, तर युद्धपछि के भयो भने पूर्व पश्चिम उत्तर दक्षिण राजनीति पनि त्यसै गरी विकसित भयो। देख्नुहुन्छ नि तपाईँ, क्षेत्रीयतावाद छन् सबैतिर, जातीयतावाद क्षेत्रीयवाद लैङ्गिक कुराहरू। पूर्वकोलाई चाहिँ दिने, हामी पश्चिमकोलाई हेप्ने, हामी रुकुम रोल्पा युद्ध लड्नलाई हेप्ने, यी सबै मानसिकताले गर्दाखेरि प्रचण्ड निर्विकल्प रूपमा बाँचुन्जेल शक्तिमा रहने मानसिकतामा छन्। आज होइन यो अन्तिम पटक हो भनेर उनले भनेका छन्। तपाईँलाई म भन्छु फुन्टिवाङ बैठकपछि, पार्टीको फुन्टिवाङ बैठक युद्धकै बेलामा बाङ्गे ताल भन्ने ठाउँमा भएको बैठकमा म पनि छु। त्यहाँ उनले म माओको जस्तो घ्यार गर्ने बेलासम्म बस्दिनँ, मेरो अब मैले यो युद्धलाई एउटा चाहिँ जनताको पक्षमा लगिसकेपछि म साथीहरूलाई छोडिदिने भन्ने वाक्य उनले त्यति बेलादेखि बोलेका हुन्। त्यसैले यो प्रचण्डको फर्मुला हो, आफू शक्तिमा रहिरहने, तपाईँ नभए यो पार्टी त सिद्धिन्छ यताउति हुन्छ भनेर वातावरण तयार पार्ने। त्यसैले प्रचण्डले चाहिँ अब म छोड्छु भनेर भनेका छैन। प्रचण्डले शक्तिको लागि मरिमेट्ने मान्छे हुन्, शक्तिको लागि जे पनि गर्ने मान्छे हुन्। उनको कुनै सिद्धान्त छैन, कुनै नीति छैन। अब अहिले एमसिसीकै कुराहरूमा उनले दोहोरो भूमिका खेलेका छन्। बाहिर उनी एकदम आफू यो संशोधन गरेर नेपालको हित अनुसार प्रयोग गर्नुपर्छ। वास्तवमा धेरै कुरा, कागजी कुरा, धेरै कुराहरू महरा, ओली, त्यसपछि देउबा, प्रचण्ड, यिनीहरू सबै मिलेर महरा त मन्त्रीको रूपमा तर नेताको रूपमा यी तिनटै थरीको समझदारीमा आएको एमसिसी हो। अब अहिले नेपाली जनताले विरोध गरिसकेपछि यी कोही शब्द मात्रै बुनेका छन्। यी तिनटै एउटै क्याटेगोरीका पात्रहरू हुन् एमसिसीको सन्दर्भमा। त्यसले गर्दाखेरि अहिले प्रचण्डले मलाई अपमान भयो भन्ने, प्रचण्डले एकदम मैले अहिले छलाङमा ल्याएँ भने यी सबै भ्रमजाल मात्रै हुन्। केही पनि गरेका छैनन् यिनीहरूले। यही संसदीय व्यवस्था, यही बहुदलीय व्यवस्थालाई कसरी मजबुत बनाउने भन्ने बाहेक न प्रचण्डको चिन्ता छ न प्रचण्डका वरिपरिका। त्यो लाग्छ जस्तो खालको उहाँले प्रतिवेदन अहिले ल्याउनु भयो, त्यसले चाहिँ अब एक खालले माओवादी सिद्धियो र अब यसो नगर्ने हो भने फेरि बढ्न सक्दैन भन्ने तहमा पुगेर प्रचण्डले ल्याए। अब यसले त साँच्चै परिवर्तन गर्नेवाला छ भन्ने एक खालको कर्नर विश्लेषण छ। त्यसरी पनि भएको छ नि, अब काठमाडौँमा केन्द्रित नहुने, गाउँ गाउँ जाने, 15 दिन अनिवार्य श्रम गर्नुपर्ने, यौनमा लागेर पैसामा लागे आसक्ति बर्बाद भयो भन्ने ढङ्गबाट उहाँले चिजहरू ल्याउनु भएको छ। यो कुरा त पालुङटार बैठकमै उठ्यो भने पहिला पनि थियो यो कुरा। पालुङटार बैठकले योभन्दा यिनै कुरा गाडी केन्द्रित गर्ने, 3 महिना फिल्डमा जाने, अनिखेर चाहिँ उत्पादनसँग जोडिने, त हेटौँडा पनि उत्पादन ब्रिगेड बनाउने भन्ने हो भने त यी सबै शब्दजाल हुन्। यो शब्दजाल खास गरेर कहिलेदेखि शब्दजाल मार्फत प्रचण्डले राजनीति गर्न थाले भने चुनवाङ बैठकदेखि गर्न थालेका थिए र अहिले आउँदा पनि उनले त्यही शैलीमा। त्यो चुनवाङ बैठकको अलिकति एउटा झलक हामीलाई बताइदिनु लाग्छ, खास के भएको थियो त्यहाँ, त्यसको सन्दर्भ बुझ्यो भने सायद हेटौँडा हुँदै अहिलेको कुरा नि बुझिन्छ जस्तो लाग्छ कि। चुनवाङ बैठकलाई जानको लागि त 21औं शताब्दीको जनवाद पार्टीको दोस्रो राष्ट्रिय सम्मेलन 57सम्म जानुपर्छ। चुनवाङ बैठकमा अब लोकतान्त्रिक गणतन्त्रको बाटो हुँदै जनगणतन्त्रमा जाने भन्ने थियो। यो भनेको चाहिँ त्यही 12 बुँदे सहमतिको लागि तयार भइसकेर छ बाहिर भित्री रूपमा। कार्यकर्तालाई त्यो भनिएन। अब एकपल्ट हामी ढाडमा टेकेर टाउकोमा हान्ने, सहर जाने, सहर पस्ने अनि अलि विद्रोहको राजनीति भन्दा कार्यकर्तालाई त्यसरी ढाँटियो। तर भित्री तयारी के रहेछ भन्दाखेरि किनभनेदेखि चाहिँ भदौ असोजमा ऊ भएको छ, के अरे चुनवाङ बैठक भएको छ असोजमा, मङ्सिरमा उहाँ गएर उहाँ 12 बुँदे सहमति भइसकेको छ भनेपछि चाहिँ अब केही गर्न, अब काठमाडौँ जाने, संसदीय राजनीतिमा उ गर्ने, शान्ति प्रक्रियामा जाने भनेर चाहिँ भित्री रूपमा, त्यो बाहिरी रूपमा होइन, हामी एक चरण चाहिँ काठमाडौँमा पनि जाने भन्ने। त्यसैले यी शब्दजाल प्रचण्डले चुनवाङ बैठकदेखि भन्छु, त्योभन्दा अगाडि म भन्दिनँ, शब्दजाल मार्फत कार्यकर्तालाई फकाउँदै फसाउँदै खेलाउँदै ल्याइरहेका थिए। ओली कहाँ गएर आत्मसमर्पण गरे, अदालतले उनलाई उद्धार गर्यो। फेरि उनी शब्दजाल मार्फत
अर्को नेपालको माओवादी आन्दोलनलाई भ्रम दिइरहेका छन्। म के भन्छु भने साँच्चीकै इमान्दार छन् भने उनले यो माओवादी केन्द्र माओवादी भन्ने शब्द पदावली त्यागुन्। नेपाली जनतालाई सबभन्दा बढी भ्रम दिने काम अब सुरु गरे यिनले। अब गरे किनभने हिजो ओली कहाँ गएको थिए, हामीलाई सजिलो थियो, उनको भण्डाफोर गर्न सजिलो थियो। मेरो गल्ती भयो भनिरहेकै छैन नि उनले त अस्ति पनि ठिक थियो, पार्टी एकता ठिक थियो भनिरहेछन् नि अहिले पनि प्रचण्डले। माओवाद छोड्नु ठिक थियो भन्ने अहिले फेरि कार्यकर्तालाई भ्रम दिनको लागि फेरि माओवादमा फर्किने योभन्दा ठुलो जाली झेली रकमी मान्छे हुन्। र अहिलेसम्म नेपाली जनतालाई माओवादका नाउँमा खास गरी चुनवाङ बैठकपछि भन्छु, त्योभन्दा अगाडि मैले भन्दिनँ, चुनवाङ बैठकपछि देखिने गरिरहेका छन्। किरण जेल परे, गजरेल जेल परे, पटनामा 7 जना किरण पक्षधर क्रान्तिकारीहरू जेल परे, उनले लाइन आफ्नो सोझ्याए। त्यसैले प्रचण्डले फेरि एकपल्ट नेपाली जनतालाई, इमान्दार कार्यकर्तालाई फेरि भ्रम दिन खोजिराखेका छन्। टाठा बाठा सुविधा भोगी ती तरमाराहरू भन्छु, ती चाहिँ खाओवादीहरूको लागि केही छैन। हिजो ओलीका जाँदा पनि मन्त्री हुने तिनै थिए, अहिले पनि मन्त्री हुने तिनै छन्, दम्स्याउने धम्क्याउने। जो इमान्दार अझै पनि केही होला कि भन्नेहरूलाई फेरि भ्रम दिए। र हामी चाहिँ भन्छौँ जो बाहिर बसेर क्रान्तिकारीहरू एकजुट हुनुपर्छ भनिरहेका छौँ, यिनले माओवादी केन्द्रबन्दी जसले माओवादको मार्क्सवादको सामान्य सिद्धान्तलाई त्यागी पनि अवलम्बन गरेको छैन, त्यो मान्छे माओवादी केन्द्रबन्दी अर्को ठुलो भ्रम दिएका छन्। त्यसैले एउटा किरणले एउटा कुरा पछि अस्ति वाक्यमा के भन्नुभएको छ भने संशोधनवादको यति बेला प्रतिक्रियावादीहरूसित लड्ने भन्दा संशोधनवादीहरूसित लड्नु बढी समस्यामूलक भयो, भण्डाफोरको राजनीतिलाई अगाडि बढाउनु आवश्यक छ भन्नुभएको छ। यति बेला हो अब जनतालाई फेरि एकपल्ट यिनीहरूले भ्रम दिन्छन्। यद्यपि आइसकेको कुराहरू जस्तो भनौँ उनकै पार्टी अब लेखनाथजीहरूले ल्याउनुभयो यो कुरा, म यसलाई पोजिटिभली हेर्छु। उहाँले अब चुनावबाट समाजवाद ल्याउने कुरा त गर्नुभयो, चुनाव समाजवादोन्मुख समृद्धि नै हाम्रो कार्यदिशा भन्नु त संविधानमा उहिले सबैले त्यही भनिया छन् नि त। त्यसैले अहिले प्रचण्डले अहिले चाहिँ फेरि ढाँट कुरा गरे, फेरि छल कुरा गरे, फेरि भ्रम दिए। जे दिए पनि उनको महाधिवेशनको सारतत्व, उनको दस्तावेजको सारतत्व यथास्थितिवादलाई बलियो बनाउँदै, यसैलाई बलियो बनाउँदै फेरि त्यही राजनीति यथास्थितिवादी राजनीति सारमा जे यो महाधिवेशन गर्नुभन्दा अगाडि प्रचण्ड थिए केही पनि परिवर्तन छैन, केही पनि छैन। फरक खालि त्यो उनले दिएको शब्द जालको आडम्बर मात्र त्यहाँले आयो। आडम्बर, भ्रम, छल कपट, दोहोरो भूमिका बाहेक प्रचण्डले केही गरेका छैनन्, यही नै निष्कर्ष हो। तर डाक्टर साहब भन्दाखेरि त सबैभन्दा बढी म बिग्रेको भनेर उनले आत्मसमीक्षा गरेका छन्, आत्मआलोचना गरेका छन्। मबाट परिवर्तन गर्छु, म काठमाडौँ छोड्छु, म गाउँ जान्छु, झुपडीमा बस्छु, घर छाड्छु भनेका छन्। अब तयार भएन प्रचण्डले त महसुस गरेको लाइन चौरको लाजिम पाटको त्यो उसको चाहिँ सुमार्गीको बिल्डिङ हो भएर ठुलो विवाद आयो। अब म जनताको घर दैलोमा जान्छु भनेर उनी अर्को ठेकेदार कहाँ आएका हुन्। यिनी ठेकेदार एक समयमा राम्रै मान्छे थिए, हाम्रै मान्छे थिए, शारदा अधिकारी। अहिले उनी 1 नम्बर ठेकेदार भएको छन्। उनी ठेकेदार कहाँ गएर बसे, त्यही हो अहिले भन्ने पनि त्यही हो। सबैभन्दा ठुलो कुरा राजनीतिक इमान्दारी प्रचण्डसित छैन। सबभन्दा ठुलो समस्या यही हो। हेर्नुहोस् कि यसो भनौँ डाक्टर साहब, यति धेरै अविश्वास तपाईँहरूले विगतमा प्रचण्डलाई गर्नुभएको छ कि अब उनले जे गरे पनि विश्वास गर्न नसक्ने तहमा तपाईँहरू पुगेर अलिकति पूर्वाग्रही ढङ्गले यो विश्लेषण पो गर्दै हुनुहुन्छ कि डाक्टर साहब? सरी, यस्तो होइन। अहिलेसम्म बाहिरबाट हेर्नेहरूले अलिअलि अनुभव गरे। हामी जो निरन्तर रूपमा अझ प्रचण्डसित त प्रचण्डकै इन्चार्जसिपमा बसेर, प्रचण्डकै कमिटीमा बसेर काम गरे मान्छे हुँ म। मेरो विभागीय इन्चार्ज पनि उहाँ हुनुहुन्थ्यो। कमिटी जब हामी युद्धबाट फर्क्यौँ, मेरो कमिटीको इन्चार्ज प्रचण्ड, मेरो कमिटीको सेक्रेटरी विप्लव थिए। त्यसले गर्दाखेरि प्रचण्डसित मेरो लामै सांस्कृतिक मोर्चाको जिम्मेवारी, रेडियोको जिम्मेवारी लामै मेरो भयो। बढी मलाई अब वैद्यको नजिकको मान्छे त भन्छन्, अहिले पनि भन्छन्, बाहिर बसे पनि राजनीतिक सङ्गठन छैन तर वैद्यसित यसको राम्रो सम्बन्ध छ भन्छन्, एउटा कुरा भयो। तर प्रचण्डसित मेरो लामो अवधि हो, लामो काम गराइ हो, किनभने उनी नेतृत्वमा बसे। र मेरो आफ्नो बुझाइ के हो भने उनी अहिलेसम्म नेतृत्वमा टिक्ने, सबैलाई भ्रम दिने कुराहरू के हो भने बोलीले कहाँ के बोल्नुपर्ने, कहाँ के भन्नुपर्ने, कार्यकर्तालाई ठ्याक्क भेटेर रुन पनि खोज्ने, भनेको बेला आँसु पनि झार्ने,
एकदमै यही उनको नाटकीयपनले नै उनले अहिलेसम्म नेतृत्व धानिराखेका छन्, दुनियाँलाई भ्रम दिइराखेका छन्। हामी पूर्वाग्रही भएको होइन। मैले त पार्टी फुट्ने बेला बादशाहलाई घोडाबाट लडाउनु पर्छ भनेर लेखेको पनि हो अन्नपूर्णमा, लडेका पनि हुन् होइन। आखिर उनी आफै लडे। उनी भेडा र चाहिँ सिंहको कथा भन्थे, म भेडा हुन्न भन्थे। त्यति बेलै भनेका हुन्, अहिले पनि भन्दैछन्। त्यति बेलै भनेको हुन् जति बेला पार्टी फुट्न आँटेको थियो। भनेपछि यो त पुरानै खेतीपाती मात्र रहेछ। अहिले मान्छेले अहिले मान्छे त्यो कथा यहाँ अहिले पत्रिकाले ल्याए, तर हामी फुट्ने बेलामा हाम्रा मिटिङ बैठकहरूमा भेलाहरूमा मैले ठुलो गल्ती गरेँ, म भेडाको पछि लागेछु, अब म सिंहकै पछि लाग्छु। त्यो भनेको बाबुरामले जे भन्यो त्यो मान्छु भन्ने हो। त्यति बेला चाहिँ बाबुरामको लाइनतिर उनको त चुनावी लाइन, संसदीय लाइन थियो, भारतप्रस्थ लाइन थियो। त्यसैले अब बुझ्दैनन् यो मान्छेले। मैले लेखेको छु, धेरै अगाडि लेखेको छु यो कुरा। अहिले जुन म सिंह भयो भनेको कुरा नयाँ होइन, पत्रकारहरूको लागि, नयाँ युवा जेनेरेसनको लागि नयाँ हो। अहिले सुन्नको लागि त नयाँ होला, तर यो पुरानै उनको पुरानै हो। आजभन्दा 3 वर्ष अगाडिको आर्टिकलमा जब ओलीले उसलाई तलाईमा प्रधानमन्त्री दिन भन्यो, त्यतिखेर मैले आर्टिकल लेखेको छु, जनमेल अनलाइनमा छ। धेरैले त्यो आर्टिकललाई पनि अरू अनलाइनले पनि लिए। मैले यति बेला यसो भन्थेँ, म सिंह बन्छु भन्थे, भेडा बन्न गएको थिएँ, भेडा बनाइदियो भनेर लेखेको छु। अहिले फेरि उहाँ म त भेडै भएछु, अब फेरि सिंह बन्ने भन्नुहुन्छ। अब उहाँ फेरि त्यो भनिरहेको हुनुभएको छ। यो उहाँको शब्दजाल सबभन्दा ठुलो खतरा के छ भने, जे होइन त्यही हो बनाएर आम कार्यकर्ताको सामु प्रस्तुत हुने, असाध्यै नाटक गर्न सक्छ। भनेपछि उहाँको मकसद चाहिँ जे डाक्टर साहबले अघि सन्दर्भ ल्याउनु भएको थियो नि, मोहन विक्रमको चारैजना भए पनि शक्तिमा घुम्नुपर्छ भन्ने कुरा चाहिँ हो, त्यो चाहिँ हो रियल प्रचण्ड हो। त्यही हो रियल प्रचण्ड हो। र अब म भन्छु, दोस्रो संविधान सभामा उनी खुम्चिएपछि उनले एकपल्ट सबैलाई डाके, वैद्य आएन आउन् भनेर बादललाई ल्याए। बादलको टिम, अब पथिकहरूको टिम उतातिर लगे, एक माओवादी केन्द्र बनाए। त्यसपछि आफू अलिकति बलियो भएपछि अब अलिकति बार्गेनिङको पावर हुन्छ भनेर चाहिँ ओलीसित उनले गरे। ओलीलाई पनि माधव नेपाललाई कसरी माइनस गर्ने, मूल त उसको द्वन्द्व त उसँग थियो पहिले त, उताबाट आएकोलाई ठिक पारिन्छ भने बिस्तारै उसले बुझ्दै गइसकेपछि अनि माओवादीभित्र त एउटा तबका त अब त सिद्धिसकेर छ विचारले भन्ने उसले बुझिसकेपछि चाहिँ मान्छेहरू ओलीतिर लाग्दै गयो। मणि थापा एक समय मेरो सांस्कृतिक मोर्चाको इन्चार्ज हो, उहाँ अध्यक्ष हो, उहाँ एक समय, उहाँपछि म भएको हुँ अध्यक्ष। अब उहाँ उता जानुभयो, लेखराज उतातिर गए, अर्कातिर गएपछि मेरो आफ्नो भनाइ के छ भने, अलिकति के हुँदैछ भन्ने कुरा अलिकति बुझ्ने क्षमता चाहिँ प्रचण्डसित छ। के हुँदैछ, अब कता जाँदैछ। त्यसैले उनी पहिले जहिले पूर्व तयारी गर्ने चाहिँ हुन्। उनी पूर्व तयारी गर्ने हुन्, यो पूर्व तयारीकै गर्ने खाले चाहिँ हुन् उनी। तर असाध्यै जाली झेली छली तपाईँ अहिले जानुहोस्, तपाईँलाई ओहो प्रचण्ड त महान नेता हुनुपर्छ बनाइदिन्छन्, कार्यकर्तालाई त्यसरी फरक्क पारेर पठाइदिन्छन्। के छ तपाईँको घर खर्च वर्च के छ कि छैन पनि भनिदिन्छन्। अनि घरमा के छ कसो छ पनि भन्छन्। नयाँ मान्छेलाई भ्रम परिहाल्छ, जो पुरानो छ उसले बुझिहाल्छ होइन। रुने पनि मदन भण्डारीको फर्मुला प्रयास गरेर त्यहाँ प्रभाव पार्न खोज्याउनु, अरू फर्मुला हुँदैन। त्यसैले अहिले त्यो एउटा कलाकारिता पनि प्रचण्ड त्यो चाहिँ उनी भन्न त म पहिले कलाकार पनि थिएँ भन्छन्। तपाईँ जानुभयो भने गीतै गाइरहेको थिएँ नि अस्ति। अब छोड्नुहोस् होइन। त्यसैले अब हामीलाई चाहिँ के छ भने ढुक्क थियो, एउटा दक्षिणपन्थी भन्न सजिलो थियो, ओली प्रचण्डमा कति पतनशील मार्ग भन्नु थियो। अब फेरि उनी माकेको माओवादी अझ केन्द्र भनेर फेरि माओवादको नाममा भ्रम दिँदाखेरि चाहिँ अरू क्रान्तिकारी शक्तिहरूलाई गाली गर्न गाह्रो हुने भयो। अब गाह्रो अब फेरि होइन, किनभने यो सबैतिर अहिले विखण्डन विभाजन, यता जाने उता जाने तपाईँ हेरिरहनु होला। अब विप्लवको मान्छेहरू छरपटिएका छन्, कोही ओलीतिर एलायन्स गर्ने भन्दैछन्, कोही प्रचण्डसित एलायन्स गर्ने हो कि भन्दैछन्, कोही वैद्यसित एलायन्स गर्ने। त्यसैले प्रचण्डहरू ओली कहाँ हुँदाखेरि जुन क्रान्तिकारी राजनीतिको जुन एउटा दिशा प्रष्ट थियो, अहिले अलिकति भ्रम दिएको छ। त्यसैले आन्दोलनको दृष्टिकोणले, क्रान्तिकारिताको दृष्टिकोणले यो प्रचण्डको यो महाधिवेशन भ्रमको अर्को एउटा चाहिँ नमुना हो। मेरो आफ्नो उदाहरण चाहिँ त्यही नै हो, मेरो आफ्नो निष्कर्ष चाहिँ त्यही नै हो। र अब यसलाई
कसरी अगाडि बढाउँछन् क्रान्तिकारीहरूले हेर्दै जाँदा स्थिति हुन्छ। त्यो त डाक्टर साहबले के भन्नु भने हेटौँडा महाधिवेशनमा जस्ता कुराहरू आएका थिए योभन्दा धेरै राम्रा कुराहरू थिए त्यहाँ पनि होइन। 3 महिना श्रम गर्ने, गाउँ जाने, सहर केन्द्रित नहुने, सुविधाभोगी नहुने, गाडी साडी सबका मापदण्ड ती सब चिजहरू थिए। केही पनि लागू भएन। पालङटारको त्यत्रो राष्ट्रिय भेलाले गरेका एउटा पनि निर्णय लागू नभइसकेपछि अनिखेर हामी फुटेका हौँ। वैद्यको नेतृत्वमा 42% शक्ति लिएर हामी फुट्याउँ। त्यहाँ किन त शक्ति टिक्न सकेन? एउटा ठुलो शक्ति बादल लिएर हिँडे, एउटा ठुलो शक्ति चाहिँ अलिकति त्यसभन्दा सानो शक्ति विप्लवले लिएर हिँडे, त्यो एउटा कुरा रह्यो होइन। वैद्यजीले के कमजोर त भिन्नै कुरा रह्यो। तर निर्णय गर्ने व्यवहारमा ठिक उल्टो गरिदिने त्यसो तपाईँ हेर्दै जानु होला। तपाईँ धेरै दिन पर्दैन, 3-4 महिना हेर्नु होला। यिनीहरूले अहिले पास गरेका कुराहरू लागू भएन। एक दिन मलाई यसै गरी हाम्रो भेटघाट भएछ भने, अनौपचारिक भेटघाट छ भने तपाईँले भनेको कुरा त सही रहेछ नि भएर तपाईँले भन्नुहुनेछ। सुरु गरिसके त कार्यकर्तासँगै सामान्य टेबलमा बसेर खाना खान सुरु गरे। अब घर छोड्ने तयारी गर्दैछ हुन्छ नि सुरु डाक्टर साहब। सामान्य कुराहरू गर्ने भने त मन्त्री हुँदाखेरि पहिले नि हाम्रो बाबुरामजीले के चढ्नुभयो, उहाँ चेपाङहरूको घर घरमा जानुभयो, कसकसकोमा जानुभयो। तपाईँ त्यो कुरा किन गर्नुहुन्छ? युद्धकालमा सिलेबरमा थालमा खाएको फोटाहरू अहिले पनि आइरहेका छन्। त्यो त हामीले त्यो त उनीहरूले अडेर युद्ध हो नि त, त्यो त उनले बिर्से नि त। त्यसैले अहिले नाटक गरेर प्रचण्डले के गर्छन्, उही कहिलेकाहीँ सेनामा हाम्रो यो हाम्रो सरकारी सेनामा पनि अब अफिसरहरू पनि जमानसँगै मेसमा खाने भन्छन्, खाएको छ नि त। त्यो सब देखावटी न हो, सम्भवै छैन। किन कसको सत्ता, कुन विचारको सत्ता, कुन प्रवृत्तिको सत्ता, कस्तो किसिमको व्यवस्था, त्यसले उनीहरूको जीवनशैली, उनीहरूको रहन सहन, उठ बस, खानपिन सबैलाई निर्धारित गर्छ। तपाईँ एउटा मेसमा एउटा कार्यक्रममा सँगै चाहिँ खाने कुराहरूले निर्धारित गर्दैन। सिङ्गो कुन व्यवस्था हो, कुन प्रवृत्तिले त्यहाँ हावी छ त्यो व्यवस्थामा, उनीहरूको जीवनशैली त्यही अनुसार निर्धारित हुन्छ। उठ बस, खानपिन, रस बस। त्यसैले तपाईँले सँगै खायो भन्ने एउटा त्यो फोटो खिच्दाखेरि चाहिँ अरू केही त्यस्तो सामूहिक कार्यक्रममा गर्ने कुराहरू र सिङ्गो उसको जीवनशैली, जीवन चिन्तनका कुराहरू। अब प्रचण्डकै कुरा गरौँ न। प्रचण्डले अहिले भोगे। धेरै मान्छे किन बादलहरू चाहिँ प्रचण्डलाई त्यागे, यसका पछाडि कारणहरू छन्। बादल हामीलाई पनि लाग्छ के गरे होला बादल, तर हामीलाई थाहा छ नि किन त्यागे, किन प्रचण्डलाई अहिले 7-8 जनाले त्यागे। प्रचण्डलाई हिजो बुद्धिजीवी चाहिएन, प्रचण्डलाई हिजो अरू क्रान्तिकारी शक्ति चाहिएन। परिवारवाददेखि लिएर पैसावाददेखि लिएर एकपल्ट त अमेरिकी आइएनजिओ नि उनी गाँसिएका हुन् नि त। त्यसैले अहिले प्रचण्ड व्यवस्था छोड्न सक्दैनन्, किनभने अख्तियारका कुराहरू छन्, हेकका कुराहरू छन्। करोडौँ अरबको कुरा त प्रचण्ड र महरा त अरबौँको सम्पत्ति उनीहरूको हातबाट गएको छ नि त। त्यसैले प्रचण्डले चाहेर पनि अब उनी सक्दैन, किनभने उनको जीवन अब नयाँ जमिनदार, नयाँ उसमा नयाँ चाहिँ सामन्तको रूपमा उनको विकास भइसकेको छ। अर्को कुरा, उनी जुन किसिमको चिन्तन प्रवृत्ति र जीवनशैलीमा छन् त्यसमा 3 दिन जस्तो डाक्टर साहब हजुरले चाहेर पनि उनी अहिले जहाँ भाँसेका छन् त्यहाँबाट निक्लिन सक्दैनन् भन्ने जुन स्थितिमा बोल्दै हुनुहुन्छ नि, केही कुरामा उनी अनुबन्धित छन् या त्यो केही परिबन्धभित्र छन् चाहेर पनि प्रचण्ड त्यो बाउन्ड्रिजबाट बाहिर निक्लिन नसक्ने अवस्थामा छन् अहिले? चाहेर भन्ने किसिमको के हो भने हिजो पनि कसैले पनि हामी भूमिगत हौँला, यसरी जाउँला, जङ्गलमा रात बिताउँला हामीले पनि सोचेका थियौँ नि त। तर क्रान्तिको जब अप्ठ्यारो बाटो सम्हालिन्छ त्यति बेला आफसे आफ चाहिँ जीवनका विभिन्न रूपहरू त्यहाँ हामीले भोग्दै जाने गर्छौँ। उनले जुन किसिमको राजनीति, जुन किसिमको चिन्तन प्रवृत्ति भएको छन्, उनको मनमा जेसुकै होस् त्यसले उनलाई छोड्न दिँदैन। एउटा कुरा त्यो हो भने, दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ प्रचण्डले थुप्रै प्रचण्डसँग यस्ता कुराहरू छन्, यस्ता रहस्यहरू छन् जसलाई उनले उ गर्न सक्दैनन्। जसुकै विरोध उनको सबभन्दा विरोधी बाबुरामै हो, तर बाबुरामको पनि उनले खुलेर विरोध गर्छ। किन उनलाई थाहा छ प्रचण्डले भारतीयहरूसित गरेका धेरै कुराहरू बाबुरामलाई थाहा छ।
हो मैले भनेको यस्तै केही रहस्यहरूमा र उनी फसेका छन् जसको कारणले गर्दा त्यो चाहेर पनि भन्ने पक्ष डाक्टरले त्यो भएर प्रयोग गर्नुभएको हो भन्ने सोचेको। प्रचण्डले देशकाल आवश्यकता अनुसार हरेक शक्ति केन्द्रसित राम्रो सम्बन्ध बनाएछन्। हरेक शक्ति केन्द्रसित प्रचण्डका कमी कमजोरी सबै कुरा थाहा छन्। त्यसैले उनी कुनै पनि शक्ति केन्द्रलाई चिढ्याएर जान सक्दैनन् र चीनले चाहिँ प्रचण्डलाई विश्वास गर्दैन। यो कुरा प्रश्न हो। चीनले गर्दैन, यो मान्छेको भर छैन भन्छ। त्यसले गर्दा प्रचण्डले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि शक्ति केन्द्रहरूको विश्वास, एउटा शक्ति केन्द्रसँग आवश्यकता अनुसार सबै शक्ति केन्द्रसित सम्बन्ध बनाउने भएको हुनाले त्यति साह्रो विश्वास गर्दैनन्। अनि कार्यकर्ताले पनि एउटा सानो, मैले त खाओवादी जमात मात्रै छ उनीसित म भन्छु, अरू त के गर्नुहुन्छ, एउटा तल्लो लेभलकाले हाम्रो जस्तो बुझेका हुँदैनन्। गाउँमा सानो वार्ड अध्यक्ष हुँदा पनि उसको फुर्ती, गाउँको सत्ता उसको हातमा हुन्छ। केही न केही यसो बाटो बनाउँदाखेरि 2-4 पैसा हातमा पर्छ। उपभोक्ता समितिमा बसेर पनि पैसा कमाउँछ होइन। त्यसले गर्दाखेरि मान्छे अब धेरै कुराहरू बुझेका हुँदैनन्। अब अर्को हिजो हामी लडेको पार्टी भन्ने हो, तर बुझेको मान्छे, चेतना बोकेको मान्छेले प्रचण्डलाई साथ दिँदैन, सहयोग गर्दैनन् र उनलाई यो कुरा पनि थाहा छ। त्यसैले कहिलेकाहीँ उनले मेरो वैद्यसित पनि एकता, बाबुरामसँग एकता, कहिले विप्लवसँग एकता, त्यो हुँदै नहुने कुरा उनले गरिरहेछन् नि त। त्यही भएर अस्ति किरणले भन्नुभयो यो नवप्रतिक्रियात्मक पतन भइसक्यो भएर त अस्ति काङ्ग्रेस भन्दा बढी उदारवादी छ मसँगै अस्ति भन्नुभयो, बरु काङ्ग्रेस प्रवेश गरे हुन्छ, हामी चाहिँ हो काङ्ग्रेसमा पार्टी एकता गर्छौँ, हामी गर्दैनौँ भनेर मसँगै कुरा गर्नुभयो। अस्ति भर्खर उहाँले इमेजमा पनि त्यो कुरा भन्नुभयो, तपाईँहरूसित भन्नुभयो, मैले त हेरेँ। बरु काङ्ग्रेससँग एकता गरे, काङ्ग्रेस एमाले सबैसित एकता गरे हुन्छ भनेर भन्दिनु भयो त उहाँले। भनिसकेपछि चाहिँ एक हिसाबले गर्ने हो भने थुप्रै कुराहरू किरण कमरेडीहरूसित मेरो चाहिँ मिल्छ। म टाढा भएहरूसित अलिक टाढा भए पनि विचारको दृष्टिकोण नजिक हुनुहुन्छ। र अहिले के हो भनेदेखि चाहिँ ओलीहरू अब कसरी जान्छन्, के गर्छन्, अब खास गरेर संसद विघटनपछि यो संविधानै जाने हो कि राजावादीहरूसित चाहिँ फेरि राजाहरूसँग चाहिँ प्याक गर्ने हो कि विप्लव, राजा, हिन्दूवादीहरू, ओलीहरूको चाहिँ प्याक हुँदैछ भन्ने किसिमको थियो। त्यो एउटा हल्ला पनि थियो। त्यहाँनिर अलिकति हामी सबै सडकमा आफ्नो ठाउँबाट उठेकै हौँ, किनभने हामीले जोगाउनु पर्छ, यो हिजो हाम्रो आन्दोलनबाट आएको भनेर होइन। त्यो हो। त्यसमा ओलीहरूको म भन्न सक्दिनँ, सबै शक्तिको पछि लगाएर ओलीका मान्छे अहिले काङ्ग्रेसमा जाँदैछन्, कोही कता जाँदैछ, भर्खरै पनि खाँची कता कताका न्युजहरू पढिरहेको छु म होइन, कता कता जुम्ला कता कताका ठाउँहरू। त्यसले गर्दा राजनीतिमा, संसदीय राजनीतिभित्र यता जाने यता जाने यता, संसदीय राजनीतिभित्र अरूभन्दा म भिन्न छु है भनेर देखाउनको लागि, ममा अझै पनि त्यो हिजोको स्पिड छ भनेर भ्रम दिनको लागि, तलका कार्यकर्ताहरूलाई अझै शब्दजालमा झोलाउनको लागि प्रचण्डले फेरि अर्को नाटक गरेका छन्। एकपल्ट कलाहीन नाटक भनेर वार्ताको समयमा बोलेका थिए। प्रचण्डको अहिलेको महाधिवेशन, 8औं महाधिवेशन सारमा आम जनतालाई फेरि भ्रम दिन गरिएको कलाहीन नाटक हो। त्यति हो, त्यहाँभन्दा बढी केही पनि होइन। यो नाटकको पर्दा छिट्टै उग्री जाँदैछ। सुरुमा देखि लिएर अन्तिममा अझ उग्रियो। अब हेर्नु होला न, अब महासचिवदेखि लिएर केन्द्रीय सदस्यहरू चयन गर्ने क्रममा उग्रिँदै जान्छ र केही दिनपछि कोही पनि जाँदैनन्। देखिहाल्नुभयो कतिवटा जोडीका श्रीमतीहरू, श्रीमान पनि अचम्म समानुपातिक हुँदाखेरि त्यही पात्र यशोदा गुरुङ बनेर समानुपातिक खाइन्। अहिले यशोदा सुवेदी बनेर चाहिँ खसारियाबाट चाहिँ केन्द्रीय सदस्य भइन्। अब यस किसिमको पार्टीमा तपाईँ इमान्दारीको कुराहरू, क्रान्तिकारिताको कुराहरू गर्नुहुन्छ? ल भन्नुहोस् त, देखादेखि हो कि होइन त यो? त्यसैले मेरो आफ्नो भनाइ चाहिँ के छ भने, अहिले पनि मैले भने प्रचण्डले फेरि अर्को कलाहीन नाटक गरेर दुनियाँलाई चाहिँ भ्रम दिएछन्, कार्यकर्तालाई भ्रम दिएछन्। कोही पनि उत्साहित उत्तेजित हुनुपर्ने अवस्था केही पनि छैन। अर्को एउटा कलाहीन नाटकको मञ्चन मात्र अहिले गर्यो माओवादी केन्द्रले होइन हो। त्यसमा उत्तेजित एकदम के गर्यो भएर पनि ओहो प्रचण्डले केही अब अरूलाई चाहिँ तलमाथि पार्छन् कि केही पनि हुनेवाला छैन। बरु भ्रम दिएका छन्। ओहो प्रचण्डले पनि त क्रान्ति गर्छु भनिहाल्छ तलकाले माल्ला, तर दस्तावेजमा कतै क्रान्ति छैन, कतै वर्ग सङ्घर्ष भन्ने पदावलीको छैन। दलाल पुँजीपति वर्गको कुरा त त्यही अमेरिकी सत्ताधारीहरू बिचमा पनि एउटा पार्टीकोले अर्को पार्टीको थोरो रिपब्लिकन र डेमोक्रेट मारामार चल्दैन? चल्छ नि। जस्तो लाग्छ हजुरले शब्दजाल मात्र भन्नुभएको छ, योचोटि शब्दबाट अलिकति बाहिर निक्लेर फिल्ममै पनि नाटक मञ्चन देख्न पाउँछौँ कि हामीले न?
घर सरेर झुपडीतिर जाँदै गरेको, कहिले कुटो लिएर 2-4 दिन यसो हल्लिँदै गरेको पो देख्न पाउँछौँ। होइन, किन त्यो तहमा पुगिसक्यो नि डाक्टर साहब। अब त्यो उद्घाटन नदेखे गर्दाखेरि नहुने यहाँ त भइसक्यो। मन्त्रीहरूले पनि यसो बढारेर कुचो हातमा लिएर फोटो खिचे जस्तो गर्नु र मतलब साँच्चीकै श्रम हुनु होइन पर्दैन। श्रम गर्नको लागि डोको बोक्ने भन्ने होइन, आम जनताको जीवनसित दुःख पीडासित त्यहाँसित गाँसिने हो नि। जहाँ औषधि पुगेको छैन, जहाँ राजमार्ग पुगेको छैन, मान्छे चाहिँ हेलिकप्टरमा आउन नसकेर चाहिँ पिम मर्ने, त्यो तपाईँ कर्णालीमा हेर्नुहोस् त। कर्णालीको सरकार त प्रचण्डको सरकार हो नि त। त्यहाँ चाहिँ खान नपाएर चाहिँ छोरासहित कर्णालीमा हाम फाल्ने महिलाहरू हाम फाले घटना त पुरानो होइन। त्यहाँ त कति करोडको हेलिकप्टर चढ्यो भन्ने समाचार त हामीले दिनौ सुन्न पायौँ होइन। तर खाना नपाएर मान्छे हाम फाल्यो, सिटामल नपाउने कुराहरू, त्यसमा त उहाँले के गरेको सुन्न हामीले पाएनौँ होइन। अनि अब यस्तो परिस्थितिमा तपाईँ यी सबै भ्रम दिने कुराहरू भए कार्यकर्तालाई अहिले वास्तवमा विलय भइसकेको, एक हिसाबले चाहिँ निरीह पात्र बनेको प्रचण्डलाई अब अदालतले एउटा स्पेस दियो र अब अनि त्यसको खेतीपाती उनी गर्दैछन् होइन। अब उनी त्यो खेतीपातीतिर लागेका छन्, फेरि नयाँ भ्रम दिन लागेका छन्। संसदीय राजनीतिभित्र रहेर, यही संविधानभित्र रहेर उनले जतिसुकै भ्रम दिने भयो भने केही हुन सक्ने छैन सैद्धान्तिक तहमा र व्यावहारिक तहमा पनि। उनीहरू एउटा यस्तो वर्ग त्यहाँ विकसित भएको छ जुन वर्ग अब फेरि आम श्रमजीवी वर्गसित गाँसिँदैन। पैसा बाँड्छ, चुनावमा भोट लिन्छ, त्यो भिन्ने कुरा हो। तपाईँले देखिहाल्नु वर्षमान पुनकै पुरानो एउटा भिडियो, 2टा शहीद पात्रहरू उनकै अगाडि रोएको भिडियो त छ त त्यहाँ अहिले रोल्पाको, हो कि होइन? त्यो त कहाँ थियो? त्यो रोल्पामै होइन। त्यो रोल्पाकै नाउँमा रोल्पा सबभन्दा बढी शहीद उत्पादन गर्ने हामीले भूमिका पाउनुपर्छ भनेर चाहिँ पासाङ उपाध्यक्ष के अरे उपराष्ट्रपति नपाए तिरो सारा भण्डाफोर गरिदिन्छु भनेर धम्किएर उपराष्ट्रपति भएको हो। उसलाई उपराष्ट्रपति नदिएर मलाई दिनु पर्ने, म पनि त हुनु किराँती भनेर किराँतीले पार्टी फोटेर हिँड्यो भनिसकेपछि जुन पार्टीभित्र विचारको प्रश्न गौण बन्छ, व्यक्तिगत लाभ र सुविधाको प्रश्न प्रभाव बन्छ, त्यो पार्टीले जतिसुकै शब्दजाल मार्फत भ्रम दिन खोजे पनि केही हुनेवाला छैनन्। अन्ततः प्रचण्डले शब्दजाल मार्फत एउटा भ्रम दिए र उनको यो भ्रम चाहिँ यो धेरै समय टिक्दैन। अघि एउटा सन्दर्भ भन्नुभएको थियो नि, के हुँदैछ भन्ने कुराको प्रिप्रेडिक्सन गर्न सक्ने र त्यसको चलाखी र चाल चल्न सक्ने त्यो खुबी चाहिँ छ डाक्टर साहबले भन्नुभयो। एउटा कुरा के हो भने कार्यकर्तालाई बोलीले टक्कर पारेर मक्ख पार्न सक्ने क्षमता, तपाईँ भेट्न आउँदै हुनुहुन्छ भने तपाईँको बारेमा अलिकति राम्रो जानकारी राख्ने क्षमता, अनि फेरि अलिकति चाहिँ के हुँदैछ, उनी हर हमेसा आफू उभिएको धरातल कमजोर होला कि भन्ने भयले, पीडाले, आतङ्कले आतङ्कित भइरहन्छन्। त्यो आतङ्कित हुँदा कहिलेकाहीँ गलत स्टेप पनि उनी चालिदिन्छन्, कहिलेकाहीँ अलिक ठिक ढङ्गले विश्लेषण गर्दा सही स्टेप पनि चालिदिन्छन्। किनभने उनले ओली कहाँ उनी हाम्रो छापामार शैलीमा एकता भयो भन्ने, हामी आइसकेपछि एकता गरिया हुन् भनेर लेख्न हजुरले पनि लेख्नुभयो। उनी कसैलाई सल्लाह गरेनन्, त्यहाँ ओलीले पनि सल्लाह गरे होइनन्, यिनीहरूले पनि सल्लाह गरे होइनन् प्रचण्डले। उनले के देखे भने ओली त किडनीको बिमारी छ, यो एक हिसाबले यो उसमा आउने कुरा भन्दा पनि छ, कति दिन बाँच्ला, त्यो मैले कब्जा गर्न सक्छु, त्यही उद्देश्यका साथ पनि त्यहाँ गएका हुन्। उनले त्यहाँ सुरुमा उनी 1 वर्षसम्म गए, 1 वर्षसम्म उनले निर्वाह नगरिसकेपछि चाहिँ र 1 वर्षपछि उनले मन्त्री फेर्न खोजे, आफ्नो मान्छे रहन खोजे। बादलदेखि लगाएर बादल वर्षमानलाई पढ्न खोजे, वर्षमान र बादलको पनि मारामार थियो हेर्नुहोस्। किनभने हिजो यिनीहरूले छोडेर चाहिँ त्यहाँ वैद्यसित गएको, अहिले यहाँ खाना आएको भनेर उनीहरूलाई भनिएको थियो बादलहरूलाई। त्यसले गर्दाखेरि अब बादललाई हटाउन खोजेपछि बादल ओलीसँग टाँसियो। मतलब धेरै कुराहरू छन् क्या। प्रचण्डले अब म उभिएको ठाउँ, अब मेरो स्थितिमा च्यालेन्ज आउँदैछ है, अब मेरो स्थिति कमजोर हुँदैछ भनेपछि उनी एउटा भ्रम दिइहाल्छन्। हो, मैले यो सन्दर्भ कहाँबाट जोड्या भने डाक्टर साहब, जस्तो संविधान जारी हुनुभन्दा अगाडि जब उनी मधेसी मोर्चाहरूसँग लागेर हिँडिरहेको थियो, लगभग एक खालले सडक मात्र हुने राजनीति थिएन। जब भूकम्प गयो, अब म संविधान बनाउन भन्छु भनेर प्रतिपक्ष नै भए पनि त्यहाँनिर टाँसिँदै आएर पछि जब ओलीलाई समर्थन गरेर प्रधानमन्त्री बनाए, कति मान्छेले यसलाई विशेष तरिकाले वाच गरेका छन् कि छैनन्। अहिलेसम्म माओवादी सरकारबाट बाहिर छैन कि डाक्टर साहब, कुनै पनि सरकारमा छ नै, चाहे आफू प्रधानमन्त्री बनेर होस् या अरू कसैलाई समर्थन गरेर होस्। यो अब चाहिँ कायम हुन्छ कि हुँदैन? आज जहाँ छ नि माओवादी केन्द्र, शेरबहादुर देउवालाई प्रधानमन्त्री परमादेश बनाएर अब फेरि पनि उनले यो शब्दजाल जे गरे फेरि पनि शक्तिमा आउने या सन्निकट निर्वाचन पछाडिको माओवादीको हैसियत के
भन्ने प्रश्न त अहिले अहिले हेर्नु पर्यो नि डाक्टर साहब त्यसलाई। अहिले सबै ओली बाहेक सबै आफ्नो स्थिति कसरी बलियो बनाउने र आफ्नो स्थिति बलियो भइसकेपछि चुनाव होस् भन्नेमा छन्। माधव नेपालको पनि त्यही छ, प्रचण्डको पनि त्यही छ। माधव नेपाल र प्रचण्डको एलायन्स होला, एकता नहोला भन्छु म। त्यसपछि देउवा पनि त्यही सुरुमा छ। अहिले सबभन्दा बढी प्लस पोइन्टमा देउवाले के सोच्दैछ भने यिनीहरू टुक्रा टुक्रा भएको छन्, अब यहीबाट फाइदा लिनुपर्छ भन्ने ऊ छ। तर उसको पार्टीभित्र पनि भर्खर महाधिवेशन भएको र त्यहाँभित्र पनि थुप्रै हाँगाबिगा भयो हुनाले उनी अहिले तुरुन्तै चुनावको स्थितिमा जाँदैनन्। अब स्थानीय चुनाव त आइसकिहाल्यो तपाईँ भन्नुहोस्। अब यो गठबन्धनमा जान्छ स्थानीय चुनावमाले भरिसके स्थानीय चुनावले दिने सिनारियोले केन्द्रीय चुनावलाई असर पार्छ भनेर एकैचोटि गर्न पनि खोजिराखेका छन्। त्यसले गर्दाखेरि चाहिँ अब प्रचण्डको प्रयास चाहिँ यो पहिले 25 गतेपछि यो सबै कुरा अब नोमिनेसन गर्ने अब म यो क्षेत्रको अब उनले कतिसम्म गरिदिए भनेदेखि चाहिँ यो 1 नम्बर प्रदेशमा उनले सरल सहयात्री ल्याए। उनका गार्ड पनि हुन्, युद्धकामा पनि मान्छे हुने नि, उनलाई यहाँको केन्द्रमा ल्याए। अब प्रचण्ड युग भन्नुपर्छ भनेर उनीहरूले ल्याएका हुन्। तर उनीभन्दा सिनियर मान्छेलाई केन्द्रमा ल्याएन, काभ्रेका भए, टिभी ढकालै भए, उनलाई ल्याएनन्। भनिसकेपछि प्रचण्डको पनि भित्री नजाने दुई किसिमले आफ्नो एउटा सोलिड टिम बनाउने यहाँ तयारी हो। श्रेष्ठलाई त उनले काजीलाई त उनले अस्ति फालिसकेका थिए नि त। अहिले फेरि यसो फकाएर नारायण काजीको प्रस्तावमा अध्यक्ष बने बनाए त हो। काजीको प्रस्ताव कुटनीतिक मात्रै हो त्यो, किनभने 1 नम्बर 2 नम्बर प्रदेशमा अहिलेसम्म पार्टी बनिएको छैन, मारामार छ। त्यो त अस्ति नै गिरिराज मणिलाई अपराधी घोषणा गरिसकिहाले। अब गिरिराजको क्षेत्र हो त्यो, उनले चुनेको क्षेत्र होइन। यद्यपि त्यो पहाडिया बाहुल्य क्षेत्रमा उनले जितेका हुन्, उनको तराई क्षेत्रमा जितेका होइन, अलिकति मात्रै छ त्यहाँ होइन। त मेरो गाउँठाउँ पनि त्यतिर परे हुँदैन, मलाई थाहा छ सबै कुराहरू। त्यसले गर्दाखेरि अब हामीले के बुझ्नुपर्छ भने सबै अहिलेको स्थितिबाट कसरी फाइदा लिने स्ट्राटेजीमा प्रचण्डहरू पनि छन्, माधव नेपालहरू पनि छन्, सबभन्दा बढी काङ्ग्रेस छ। यिनीहरू फुटफुट गयो भने हामीलाई फाइदा हुन्छ भन्नेमा पनि छ है। अब जस्तो विप्लवहरूले के गर्छन्, अब वैद्यहरूले के गर्छन्, एउटा पक्ष छ। तर एउटा कुरा म स्पष्ट भनिदिन्छु, विप्लवहरू ओली बसिरहेको भए विप्लवहरूको ओलीसँग एलायन्स हुन्थ्यो, स्पष्टै हो। उनीहरूको मान्छेसित मेरो धेरै कुराकानी पनि हुन्छ। वैद्यहरूको चुनावमा उनीहरू जान्छन् जस्तो लाग्दैन, बहिष्कारमा जान्छन् जस्तो लाग्छ। त्यसैले अब र म तपाईँलाई भनिदिन्छु, जतिसुकै क्रान्तिकारी कुरा गरे पनि प्रचण्डहरूको स्थिति त्यति ठुलो सुदृढ हुनेवाला छैन, म प्रष्ट भनिदिन्छु। किनभने उनीहरू संसदीय व्यवस्थाका हौँ त भनेका छन्, यसभित्र क्रान्तिकारी देखेका छन्। यसले त्यो बाकसभित्र मत आउँदैन होइन, आउँदैन। जस्तो हामीले यसपल्ट के गर्यौँ भने म इमान्दारीपूर्वक चाहिँ मैले चाहिँ के चाहिँ बहिष्कार गर्नुहोस् वैद्यजीहरूलाई भने के होइन भनेदेखि चुनावमै जाने हो भने चुनावी राजनीतिसित जोडिनुहोस्, एमालेसँग जोडिनुहोस् या चाहिँ प्रचण्डसँग जोडिनुहोस्। मेरो भनाइ त्यो थियो। यो यसरी चाहिँ यो अब यो लेनिनले 1905 गरे प्रयोग गर्ने नीति काम हुँदैन भन्ने मेरो भनाइ थियो। उहाँको स्थिति पनि कमजोरी देखियो, ऊ भयो। तर त्यहाँ प्रचण्डवालाहरू के हुँदो रहेछ चुनावमा, नाता गोता बाहिरबाट आएको यो अर्को क्षेत्रको मान्छे यहाँ चुनाव लड्न हामी कहाँ आयो। अब लीलामणि त्यति बेला जित्या थिए जनमोर्चाबाट, सिन्धुलीबाट, अब जितेनन्। अब प्रचण्ड कहाँबाट उठ्छन्, चितवन क्षेत्र नम्बर 3बाट उठ्छन् नि डाक्टर साहब। त्यहाँ मात्रै उठ्दैनन्। प्रचण्डले 3टा क्षेत्र हेरेका छन्। तलका कार्यकर्ताहरूलाई अझै शब्दजालमा झोलाउनका लागि प्रचण्डले फेरि अर्को नाटक गरेका छन्। जाँदैछन् रुकुमको पूर्वी प्रचण्डले ताकेको 3टा क्षेत्र छ। उनी देखाउनको लागि पनि हारे पनि जिते पनि 3 यहाँबाट उठ्छन् चितवनबाट, एउटा चितवन हो। अर्को अहिलेसम्म हार्दै नहारेको सिन्धुलीको पूर्वी पश्चिमी क्षेत्र, पहिले लीलामणि जित्यो, त्यसपछि अरू जिते, शीतल कुमार अहिलेको क्षेत्र, शीतल कुमारले लिएर पनि गयो त्यहाँ प्रचण्डलाई। अर्को प्रचण्डले सबैभन्दा प्रचण्डलाई देउतै जस्तो मान्ने रुकुम पूर्वको जुन क्षेत्र हो होइन, त्यो रेशमी भन्छौँ हामी। एकपल्ट लकडाउनको बेला मन्त्री पनि बनाए, आपूर्ति मन्त्री। अहिले
8 जना सिसिएम बनाएको छ त्यहीँबाट। रुकुम पूर्वबाट प्रभाकरको क्षेत्रभन्दा बढी सिसिएम बनाएको छ। हेर्नुहोस् त्यहाँ उनको अहिलेदेखि भित्री तयारी त छ। त्यसले गर्दाखेरि पहिला त 2 क्षेत्रबाट उठ्न मिल्थ्यो, अहिले मिल्दैन। एक क्षेत्रबाट मात्र उठ्न पर्छ। अहिले भन्नलाई चितवन भने पनि प्रचण्ड मेन्टल्ली अब म चितवनबाट उठ्दिनँ भन्नेमा पुगिसके त्यसबाट हो सिंगल चुनाव लड्नु पर्दाको अवस्थामा भनाइको दृष्टिकोणले उनी त्यहीँबाट उठ्छु भनेका छन्। तर समग्र स्थिति अध्ययन गरिसकेपछि त्यो क्षेत्र काङ्ग्रेसले कुनै हातमा छोड्दैन। यदि काङ्ग्रेसले प्रचण्ड उठेको ठाउँमा बन्द गरिदिनुहोस् त, काङ्ग्रेसले नउठाउने, देउबा छोडेको ठाउँमा अरूले नउठाउने, माधव नेपाल छोडेको ठाउँमा अरूले नउठाउने, त्यो स्थिति बन्यो भने उनी उठ्लान्। काङ्ग्रेस पनि उठ्ने, एमाले पनि उठ्ने, राप्रपा पनि उठ्ने, उठ्दैन। त्यसरी स्थिति त्यति सहज त्यो हुनाले उनी अहिले निर्वाचन क्षेत्र खोजिरहेछन् होइन, सिंगल उठेर पनि कहाँ जित्न सकिन्छ भन्ने। अहिले उनले दुनियाँलाई भ्रम दिनको लागि, पार्टीलाई फेरि उगार्नको लागि म कहाँ वा छोरा हिजो यस्तो कुरो अब त म त यसरी सिङ्गो भए आएर भ्रम दिने कुराहरू हुन्। कुनै पनि कार्यकर्ताहरू जो सामान्य कार्यकर्ताहरू अहिले पनि खुसी छैन। मेरो त भेटघाट हुन्छ, बोल्छन् आउँछन् होइन, खुसी छैन। तपाईँलाई त परशुराम तामाङले उदिएका छन्, फरक मत दिएका छन् होइन। त्यो फरक मत बाहिर आएको छैन। लेखनाथजीको मात्रै बाहिर आयो, चर्चामा आयो। अब राम कार्कीको आयो होइन। अब है शीतल कुमार अब चुनाव उठ्छन्। मलाई त त्यही ठाउँमा प्रचण्ड, किनभने प्रचण्डको अहिले सबभन्दा बलियो क्षेत्र त्यो पनि होइन कि 1 नम्बर रुकुम हो कि सिन्धुलीको 2 नम्बर हो। मेरो आफ्नो मलाई थाहा छ त्यहाँको कुराहरू। त्यसले गर्दाखेरि अहिले जे भए पनि, अहिले यो जे लेखे पनि यसले प्रचण्डको भोटमा ठुलो परिवर्तन ल्याउँदैन। जस्तो डाक्टर मैले भनेको गठबन्धन कायम रह्यो भने उनी चितवनबाटै उठ्लान्, किन उनले एउटा प्रतिष्ठाको विषय पनि बनाएका छन्, हप्तै पछि गएका छन्, छोरीलाई प्रयोग गरेर सायद राम्रो काम पनि त्यहाँ गरेका होलान्। तर राजनीति त फेरि फरक कुरा हो, त्यहाँ त काङ्ग्रेस एमालेको गढ हो, उनीहरूको राम्रो मत छ। त्यो गठबन्धन भन्ने चिज चाहिँ कायम रहन्छ कि रहँदैन डाक्टर साहब? त्यहाँनिर जोडघटाउ कसरी हेर्नु भएको छ? जस्तो भनौँ त्यति बेलै पनि प्रचण्ड त्यहीँबाट उठ्न खोजेका थिए हो। बादल कहाँदेखि रिसायो? त्यो बादलको क्षेत्र हो त्यो। प्रचण्डको क्षेत्रभन्दा बादल त पहिले त्यहाँबाट जित्या हो नि त नि। बादललाई समानुपातिक पठाएर आफूले त्यहाँ बादललाई 2 पल्ट। प्रचण्डलाई सबैभन्दा डर के हो भने हिजो बादल यदि इमान्दारीपूर्वक हुँदाखेरि चाहिँ प्रचण्डपछि त्यो पार्टीको नेतृत्व बादलकै हो, किरणजी त उमेरले पनि भइसक्नुभयो। यदि नछोडेको भएदेखि अहिले निर्विवाद रूपमा बादलकै नै हो त्यो। उनी बादलसित बढी डराएर बादललाई गरेर अमिक शेरचनलाई उठाए पहिलोपल्ट पनि। त्यसपछि पनि समानुपातिकमा गरे। त्यसपछि मन्त्री हटाएर बादल सुरुदेखि नै उनी बादलप्रति नै लिन प्याउ भनेर गरे। उनले आफ्नो समकालीन, आफ्नो समकक्षी अरूलाई आउनै दिन नचाहने मान्छे हुन्। सिद्ध्याउने पाराले सिद्ध्याउने, ओलीको जस्तो ठाडो नसिद्ध्याउने, मोहन विक्रमको जस्तो। हेर्नु मोहन विक्रम पनि सिद्ध्याइहाल्छ नि, सबैले छोडेर गइसक्यो नि त। त्यसले गर्दाखेरि श्रीमान श्रीमती बाँकी छन्। त्यो जनयुद्धको धाउँधाङ्गी जस्तो, विराज जस्तो, गीत जस्तो, या जस्तो वा जस्तो गरेर भ्रम दिएका मात्रै हुन्। तपाईँ चाहिँ टुकुचामा बस्ने अनि म चाहिँ बसेर बाँच्न सुँगिरहेको छु भन्ने स्थिति हुँदैन। टुकुचाको प्रवाहमा बगिसकेपछि म चाहिँ एकदम गङ्गा जलमा नुहाइरहेको छु भन्न मिल्दैन। अहिले प्रचण्डले त्यसै गरेछन्, टुकुचामा गफ गर्छन्, म गङ्गा टुकुचादेखि भन्छन्। गङ्गाको पवित्र हामीले यो अब यो मिथकलाई हेरौँ, गङ्गा पवित्र हुन्छ भन्ने छैन, त्यो पनि फोहोरै होला। किनभने मिथकीय रूपमा त फेरि अब गङ्गा पवित्र भन्ने गरिन्छ। खालि त्यसलाई हामीले एउटा सिम्बोलिक रूपमा मात्र हो। यो गठबन्धन कायम रहन्छ हजुरलाई के लाग्छ? घोषित गठबन्धन रहँदैन, अघोषित रहन्छ। त्यो भने कस्तो प्रारूपमा रहन्छ? जस्तो भने कमजोर उम्मेदवार उठाउने कतै यहाँ माधव नेपाललाई कमजोर उठाइदिया हो नि त झक्कुलाई। तर पहिलोपल्ट थियो माओवादी, देशभरिमा 20वटा सिट हुन्छ माओवादीको, हामी किन उनीहरूसँग एलायन्स गर्ने? माधव नेपाललाई जिताउनैको लागि झक्कु उठाइदिएको थियो माओवादी हो। एउटा सिट त दिनु पर्यो। रोल्पामा त फेरि म त्यो बैठकमा छु जयपुरी। अब त्यो बैठकमा हुँदाखेरि के भन्यो भने रोल्पाबाट अब प्रचण्ड उठ्ने, उताबाट यताबाट महरा उठ्ने भनेपछि जयपुरीले के भन्नु, हाम्रो त पालो कहिले नआउने रहेछ भने।
जयपुरीले। झक्कु पनि त्यहाँ सभापति भएर त्यत्रो वर्ष बस्या। अब उसको ठाउँमा महराकालाई सिट दिइयो, अनि झक्कुलाई कहाँ दिने त? यहाँ दिइयो। तर पहिलोपल्ट माओवादीहरूले प्रदीप नेपाल लगायत उनीहरूको बैठकले के भन्यो भने देशभरि 20वटा सिट आउनेछन्, किन एलायन्स गर्ने भन्यो। तर माओवादीको शक्तिले दिया हो र? जनताले एकपल्ट देऊ नि त, यसलाई भनेर दिया त काठमाडौँ जस्तो ठाउँमा दियो। झक्कु जिते, यता जिते, उता जिते, यता जिते। जस्तो भने यहाँ नरहरीलाई जिताउने एलायन्स थियो, जिताउनुपर्छ यो मान्छे, जो गणतन्त्रलाई लड्या हो, कमजोर उम्मेदवार दिने भन्ने थियो। हेर्नुहोस् है, यस्तो हुन्छ यसपल्ट पनि, तर घोषित रूपमा एलायन्स हुँदैन। घोषित रूपमा अलायन्स हुँदैन। त्यसरी हेर्दाखेरि पनि त चितवन त झन् अप्ठ्यारो पर्ने भयो होइन डाक्टर साहब यसरी हेर्दाखेरि, किनभने त्यहाँ छोरी प्रकरण छँदैछ। अर्को कुरो, यदि एमसीसीको विषयमा नरम नीति लिनेहरूप्रति नेपाली जनताको पोजिटिभ धारणा रहँदैन। जित्ला, पैसाले जित्ला, आफ्नो अब त्यत्रो अब हुँदाहुँदै पनि त्यत्रो भोटले 2/3 उसले ल्याए होइन, पार्टीभित्र ल्याए देउबाले, त्यो पार्टीको त लाइन नै त्यही हो। तर नेपाली जनता जसरी हिजो चाहिँ अब लकडाउनको बेलामा भारतसितको थियो, अहिले एमसीसीको विषयमा पनि त्यो छ। जस्तो हामीले पनि सोच्छौँ दिउँ न त, अब यो बहिष्कार गर्ने चुपचाप बस्नु, एउटा त दिउँ सापेक्षित मात्रा भन्दाखेरि हामीले पनि धेरै कुरा सोच्नुपर्ने हुनसक्छ। यदि भोटै दिने स्थिति आयो भने पनि भनेपछि थुप्रै फ्याक्टरले काम गर्छन्। त्यसले गर्दाखेरि मैले अघि पनि भने अबको चुनावमा अहिले नै ठ्याक्कै गठबन्धन हुन्छ पनि भन्दिनँ, तर अघोषित रूपमा कमजोर उम्मेदवार दिएर हुने चिज एउटा छ। अनि दोस्रो कुरा चाहिँ अघि पनि मैले भने अलिकति भोट चाहिँ यो लिङ्गदेन प्रकरणबाट दरबारीहरूले यसले अलिकति भोट बढाउँछ पहिलेको भन्दा। दोस्रो कुरो है, अब ओलीको राजनीतिमा त्यति ठुलो परिवर्तन हुँदैन, उसको जुन गढ हो त्यो गढ भत्किँदैन। भनेको अहिले पहिलो दल फेरि एमाले बन्न सक्छ भन्दै हुनुहुन्छ? सक्दैन, अबको स्थितिमा त बन्दैन। तर जुन अहिले शक्ति छ नि, अहिले त पहिलो दल छ नि, अहिले त उसको पहिलो शक्ति हो होइन, हिजोको भोट हो नि त यो, त हिजोको भोट हो, अहिलेको भोट होइन यो। त्यसैले अहिलेको भोटमा चाहिँ उसले हिजोको स्थिति आउन सक्दैन, तर अहिले पनि सेकेन्ड स्थितिमा अझै पनि हुन सक्ने सम्भावना छ चुनावी राजनीतितिर हेर्दाखेरि। अब अहिले होइन 1.5 वर्षपछिको स्थिति कस्तो होला के होला भन्न सकिँदैन। भनेको पहिलो काङ्ग्रेस नै बन्छ भन्ने होइन, अहिलेको स्थिति हेर्दाखेरि अब काङ्ग्रेसभित्रको राजनीति पनि टुक्रा टुक्रा छ, जति टुक्रा भए पनि उनीहरूको चाहिँ भोट चाहिँ रुखमै हाल्छन् क्या, त्यही होइन हो। त्यो टुक्री टुक्रा भए पनि वामपन्थीहरूलाई भोट हाल्न उनीहरूको हात जाँदैन। चितवनमा रेणुलाई जिताए जस्तो स्थिति होइन, केही मान्छेलाई अघोषित डाक्टर भने जस्तो गरेर ल्याउनु अलग कुरा हो, त्यही पनि कतिको त्यहाँ जस्तो अन्तिममा चितवनमा हामीले प्रचण्डहरूलाई राजनीति छोड्नु भनेको समग्र सदाको लागि चितवनको राजनीति हामीबाट काङ्ग्रेसले हात धुनु भनेर वक्तव्य निकाल्यो। त्यसपछि प्रचण्ड एमालेसित अलायन्स गरे हो नि त, कुरा तपाईँलाई थाहा छ कि छैन? उसले त त्यही मान्छेहरू अहिले लखेट्नुपर्छ भन्न थाले, त्यहाँको सभापतिले प्रचण्ड रेणुलाई चितवनबाट लखेट्नुपर्छ भनेर अभिव्यक्ति दिइरहेछन्। भनिसकेपछि चाहिँ तपाईँ कसरी चाहिँ उयो गर्नुहुन्छ, तपाईँलाई चाहिँ ल एलायन्स नै गऱ्यो भने पनि जनतालाई त गाह्रो छ नि त। काङ्ग्रेसलाई भोट हाल्न वामपन्थीहरूलाई गाह्रो, वामपन्थीहरूलाई भोट हाल्न काङ्ग्रेसलाई गाह्रो। अनि जब एमालेकै मान्छेले हाम्रो मान्छे मार्नलाई किन भोट हाल्ने भनेर राष्ट्रिय सभाको उसमा चुनावमा भनेपछि थुप्रै फ्याक्टरले काम गर्ने भएको हुनाले खास नेताहरू आफू चाहिँ हार्ने किसिमले उठ्दैनन् यसपल्ट। मेरो आफ्नो बुझाइ त्यस्तो छ चुनावी राजनीतिभित्र। अब अरू के गर्छन्? अब प्रचण्ड समानुपातिकमा बस्न सक्छन्? को प्रचण्ड? त्यो उनको पराजय हो त, बस्दैनन्। तर राजनीतिमा त हुने रहेछ गिरिजा बाबुकै स्थिति देखियो हामीले, किनभने दुईतिर जिते मान्छे हो नि त, सुनसरी र चाहिँ रङ्गेलीमा। रङ्गेली सदाबहार, तर राजनीतिमा त त्यस्तो हुँदो रहेछ। त्यसैले प्रचण्ड चाहिँ भोलि आफ्नो स्थिति कहीँ पनि मजबुत देखेनन् भने त्यो सम्भावना। तर मान्छेले के भन्छन् भने डाक्टर प्रचण्ड चाहिँ बरु निर्वाचन क्षेत्र परिवर्तन गर्न सक्लान्, उनको त्यो एउटा स्वभाव विभिन्न कारणले भए पनि उनी प्रत्यक्ष नै लड्छन्, सायद जित्ने ठाउँमा लड्लान्। डाक्टर साहबले निर्वाचन क्षेत्रै पनि बताइसक्नुभयो। माधव कुमार नेपाल चाहिँ यो चाहिँ समानुपातिकमै बस्छन् भन्ने खालको कुरा गर्छन्, त्यस्तै देखिन्छ। सम्भावना छ, रौतहटमा अब उनको स्थिति बलियो हुन सक्दैन, धेरै छन्। अब उनी उठ्ने भनेको यहाँको स्थिति पनि म भन्न सक्दिनँ, हिजोको जस्तो छैन, अब धेरै टुक्रा टुक्री भइसक्यो। प्रचण्ड चाहिँ सबभन्दा सोलिड रुकुम पूर्व 1, सेकेन्डमा सिन्धुलीको 2,
त्यसपछि अन्त चाहिँ म भन्न सक्दिनँ। त्यहाँ पनि जिताएका हुन् जबरजस्ती सिराहामा पनि। त्यो जस्तो प्रचण्डलाई नै जिते 2टा मात्र निर्वाचन क्षेत्र भन्दै हुनुहुन्छ त्यो पार्टीको अध्यक्ष, अनि समग्र माओवादीले चाहिँ कहाँ जित्छ भने अब? होइन, रुकुम रोल्पामा जित्छ, सल्यानमा अहिले पनि जित्छ, जाजरकोटमा जित्छ। अनि अरू अब यो जुन हिजोको 3-4 सिट भन्दै कडाले यो राप्ती यो क्षेत्रमा चाहिँ जित्छन्। अन्त गाह्रो छ, निर्वाचन पछाडि अहिले भएको राजनीतिक शक्ति समीकरण जस्तो छ धेरै ठुलो परिवर्तन आउनेवाला छ अब होइन? किनभने अब अलिकति भोलि विप्लवहरू कस्तो के गर्छन् उनीहरू पनि। अब मैले तपाईँलाई अहिले भन्दिन भन्दैछु, अब आजदेखि बैठक बस्दैछ उनीहरूको पनि सुनेको छु, मैले सुनेको है। दोस्रो कुरो, उनीहरू पनि एउटा मोर्चा बनाएर चुनावमा जाने कि भन्नेमा छन्। वैधानिक मोर्चा बनाएर, होइन, वैधानिक मोर्चा बनाएर, जस्तो अब पहिले जनमोर्चा थियो नि मसालको जस्तै राष्ट्रिय जनमोर्चा, यस्तै बनाएर जानेवाला भन्ने छन्। जाने विषयमा कोसँग उ गर्ने, ओलीसित एलायन्स गर्ने कि अर्को प्रोग्रेसिभ अरू शक्तिहरूसित एलायन्स गर्ने उनीहरूको हुनसक्ला। कोही ओलीमा जाला भन्ला, कोही उता जाला भन्ला। यसले पनि असर गर्न सक्छ, किन युवा अलिकति यङ जेनेरेसन चाहिँ छ विप्लवजीहरूसित। यसले पनि भोटिङलाई असर गर्न सक्छ। त्यसले गर्दाखेरि अहिले नै यी सबैले अहिले काम सके। अब केही दिनपछि भेला हुँदा, राष्ट्रिय भेला हुँदैछ विप्लव, यता वैद्यजीहरूको पनि उहाँहरूको त वक्तव्यमै आइसकेका छ। के एउटा माहौल के उत्पन्न हुन्छ, सबै चुनावमा जाने एकपल्ट भन्ने उत्पन्न हुन्छ, हुँदैन। त्यसले यी सबै फ्याक्टर्सले काम गर्छन्। हजुर डाक्टर साहब, मेरो अन्तिम प्रश्न चाहिँ अब मुख्य राजनीतिक दलहरू माओवादीले सक्दाखेरि सबैले लगभग महाधिवेशन सके, नयाँ नेतृत्व त सायदै आएन धेरैकोमा, खालि त्यही एउटालाई नवीकरण मात्र गरेर आए। अब यसले राष्ट्रिय राजनीतिमा तत्काल हामीले केही परिवर्तन देख्न सक्छौँ कि त्यस्तै गर्ने, समय आएपछि चुनाव गर्ने भन्ने मात्र हो कि अरू केही नयाँ चिज केही हुनसक्छ राजनीतिमा भन्ने त्यस्तो के देखा पर्न सक्छ? अब सबैले आफ्नो घरको काम सकेका मात्रै हुन्। जनताको हितसित गाँसिएका, राष्ट्रिय हितसित गाँसिएका कामहरू यिनीहरूको दोस्रो वरियतामा छ। पहिलो वरियतामा घरभित्रका समस्या हटेर आफ्नो भूमिकालाई स्थापित गर्ने हो। प्रचण्डले पनि त सके, उसले पनि सके, अब उता एमाले पनि सक्यो। अब माधव नेपालजीहरूले अब के गर्नुहुन्छ त्यो उहाँहरूको कुराहरू अर्को कुराहरू आयो। त्यसैले कुनै ठुलो राष्ट्रिय उसमा हुने स्थितिमा छैन। अहिले हेर्नुहुन्छ भने देउबा आएको भोलिपल्टदेखि उनी एमसिसीमा लागेका छन्। कहाँ के समस्या छ जनताको, कहाँ त हरेक दिन हेर्नुहोस् सिमानामा के समस्या छन्, देखिहाल्नुभयो दार्चुलाको समस्या, कहाँ के समस्या छन्, कहीँ कतै भ्रष्टाचारका केसहरू अलिअलि उदिनेर आइरहेका छन्, देखिहाल्नुभयो। अब कति लाखका कुराहरू अलिअलि आइराखेका छन्। भनिसकेपछि यिनीहरूलाई राष्ट्रिय कुनै गुणात्मक परिवर्तन, अलिकति राहत, खुसीको स्वाद अनुभूति हुने नेपाली जनताले बोध गर्ने कुनै चिज गर्नेवाला छैनन्। पहिले यिनीहरूले हाम्रो महाधिवेशन सकौँ भने अब यिनीहरूले अब हामीलाई राष्ट्रिय चुनाव, अब हाम्रो आगामी निर्वाचनमा हामीलाई पूर्ण बहुमत दिनुहोस् अनि हामी जनताले तपाईँहरूले भने जस्तो गर्छौँ, अब यो नारा लिएर हिँड्नेवाला छन्। अब सबैको यो नाटक सुरु हुन्छ। सबै चिज भताभङ्ग रथालिङ्ग छरिएको छ। अब घरभित्रको स्याहार सके, अब आँगनको यता दलानको स्याहार छन्, अनि खेर मात्रै यिनीहरू अब एकचोटि चुनाव आउनु लाग्यो, फेरि आएर किन 5 वर्ष लुट्ने लाइसेन्स खोज्दै यिनीहरू जान्छन्। त्यसले गर्दाखेरि यही लाइनभित्रको प्रचण्डको पनि अरूहरूको पनि। त्यसैले सबैभन्दा पीडा चाहिँ हरेक सङ्घर्षमा जनताले साथ दिने, सङ्घर्षपछि केही आशा गर्ने, केही विश्वास गर्ने, तर फेरि निराशा दिने परिस्थितिले हरेक आन्दोलनमा बलिदान गर्ने, तर प्राप्ति चाहिँ आधारभूत नेपाली जनताले नपाउने, त्यही विडम्बनाको यात्रामा अहिले नेपाली जनता तपाईँ हामी अहिले हिँडिराखेका छौँ। हाम्रा पनि सबै गुनासाहरू, पीडाहरू, आक्रोशहरू, असन्तुष्टिहरू हुन्। यसले फेरि ठोस रूप लिएर गुणात्मक एउटा आन्दोलनको लागि अलिक समय लाग्छ, तर हुन्छ भन्ने मेरो चाहिँ विश्वास छ। साह्रै महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।